सम्म जाउँला। सिधा सिधा क्वेसनभित्रै पस्छु म। पहिलोमा अधिक तरलता र न्यून तरलताको अवस्थामा बैंक तथा वित्तीय संस्थाले कस्तो रणनीति अवलम्बन गर्न गर्ने अ, गर्नुपर्छ, कस्तो रणनीति चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने खालको क्वेसन छ पहिलोमा। अब यसमा मुख्य गरी हामीले दुईटा पार्टलाई ध्यान दिनुपर्ने देखियो। अधिक तरलता भनेको के हो, न्यून तरलता भनेको के हो भनेर सानो दुई लाइन जति लेख्नुपर्ने हुन्छ सुरुमा। अ, अधिक तरलता भन्नाले बैंक तथा वित्तीय संस्थामा निक्षेपको मात्रा बढी हुने अवस्था, लगानी योग्य रकम चाहिँ अधिक हुने अवस्था, वा चाहिँ सप्लाई अफ लोनेबल फन्ड चाहिँ अधिक मात्रामा हुने अवस्था, र सिडी रेसियोमा हुने सङ्कुचनको अवस्था वा सिडी रेसियो घट्दै जाने अवस्थालाई हामी अधिक तरलताको अवस्थाको रूपमा बुझ्न सक्छौँ भनेर सानो ब्याकग्राउन्ड लेख्नुपर्ने हुन्छ यसमा। अधिक तरलताको अवस्थामा बैंक तथा वित्तीय संस्थाले कस्ता रणनीति अवलम्बन गर्ने भन्ने कुरा छ यसमा। हामीसँग तरलता बढी छ, बढी भएको बेलामा तरलता हामीले चाहिँ के गर्ने भन्दाखेरि लगानी पार्टलाई अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। तरलता बढी भएको अवस्थामा यति बेला चाहिँ हामीले के गर्छौँ भन्दा बैंक तथा वित्तीय संस्थाले होलसेल लेन्डिङमा जोड दिनुपर्ने हुन्छ, ठुलो मात्रामा लगानी गर्नुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले कर्जाका प्रोडक्टहरूमा चाहिँ के गर्ने भन्दा डिफ्रेन्सिएसन ल्याउनु पर्ने हुन्छ, कर्जा प्रोडक्टहरूको डाइभर्सिफिकेसन गर्नुपर्ने अवस्था हुन्छ। बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दरलाई केही मात्रामा कम गर्नुपर्ने अवस्था हुनसक्छ। बैंक तथा वित्तीय संस्थाले डेरिभेटिभ प्रोडक्टहरूमा, अन्तर्राष्ट्रिय स्तरका डेरिभेटिभ प्रोडक्टहरूमा लगानी गर्नुपर्ने बेला हुनसक्छ। बैंक तथा वित्तीय संस्थाले तपाईँको सरकारका बोन्डहरू चाहिँ के गर्ने, खरिद गर्नुपर्ने अवस्था हुनसक्छ। अन्तर्ब्याङ्क सापटी दिनुपर्ने अवस्था हुनसक्छ। यस्ता चाहिँ विभिन्न किसिमका रणनीति अवलम्बन गरेर अधिक भएको तरलतालाई चाहिँ के गर्न सकिन्छ भन्दा युटिलाइजेसन गर्न सकिन्छ भन्ने पार्टबाट पहिलो पार्टको एन्सर लेख्नुपर्छ। दोस्रो पार्टमा न्यून तरलताको अवस्था भन्नाले के बुझिन्छ, अब त्यसको बेलामा के कस्ता रणनीति अवलम्बन गर्ने भन्ने कुरा जानुपर्ने हुन्छ। र दोस्रो अवस्थामा न्यून तरलता भनेको अघिकै जस्तो सिडी रेसियो टाइट भएको अवस्था। बैंक तथा वित्तीय संस्थामा चाहिँ सप्लाई लोनेबल फन्डको चाहिँ डिमान्ड भन्दा चाहिँ के सप्लाई चाहिँ कम भएको अवस्था, तपाईँको चाहिँ सिडी रेसियो टाइट भएको अवस्था, र बैंक तथा वित्तीय संस्थामा डिपोजिटको मात्रा पनि बढिराखेको अवस्थालाई के भन्न सकिन्छ भने डिपोजिटको मात्रा पनि न्यून रहेको अवस्था भनौँ, डिपोजिटको मात्रा पनि न्यून रहेको अवस्थालाई न्यून तरलताको अवस्था भनिन्छ भन्ने पार्टबाट जानु पर्यो, सानो दुई लाइन लेख्ने। त्यस पछाडि न्यून तरलताको अवस्थामा बैंक तथा वित्तीय संस्थाले कस्ता रणनीति अवलम्बन गर्नुपर्छ भन्ने क्वेसन छ। अब यति बेला चाहिँ के गर्नु पर्यो भन्दा रिटेल खालका लेन्डिङहरू पर्ने हुन्छ। इन्स्टलमेन्ट बेसका चाहिँ कर्जाहरू प्रवाह गर्नुपर्ने हुन्छ, जसमा सामर्थ्य ब्याज चाहिँ फिर्ता आउनाले पुनः हामी के गर्न सक्छौँ, त्यही तपाईँको सामानलाई फेरि अर्को प्रोडक्टमा लगानी गर्न सक्छौँ। उत्पादनशील क्षेत्र, निर्यातमूलक कर्जामा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। क्रेडिट क्रिएसन हुने खालका कर्जामा लगानी गर्नुपर्ने हुन्छ। तरलता कम भएको अवस्थामा डिपोजिट प्रोडक्टलाई पनि ध्यान दिएर के गर्नुपर्ने हुन्छ भन्दा कोर डिपोजिटलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ ब्याज दर, तपाईँको निक्षेपको ब्याज दर चाहिँ बढाउनु पर्ने अवस्था हुनसक्छ। निक्षेप सङ्कलनका रणनीतिहरू, प्राइस रणनीति, प्लेस रणनीति, प्रमोसन रणनीति जस्ता रणनीतिहरूलाई चाहिँ जोड दिनुपर्ने अवस्था हुनसक्छ। तपाईँको चाहिँ सरकारका गभर्मेन्ट बोन्डहरूलाई चाहिँ बिक्री गर्नुपर्ने अवस्था हुनसक्छ। अघि खरिद गरिएका डेरिभेटिभ प्रोडक्टहरू बिक्री गर्नुपर्ने अवस्था हुनसक्छ। यस्ता विभिन्न रणनीति लिएर चाहिँ के गर्न सकिन्छ, अधिक तरलता र न्यून तरलतालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने पार्टबाट जानु पर्यो। निष्कर्ष चाहिँ अधिक तरलता र न्यून तरलता दुवै बैंक तथा वित्तीय संस्थाको लागि खराब अवस्था हुन, अधिक तरलता र न्यून तरलता दुवैले बैंक तथा वित्तीय संस्थाका लागि नकारात्मक अवस्था सिर्जना गर्ने भएकाले तरलतालाई आदर्शतम बिन्दुमा राख्ने वा अप्टिमम लेभलमा राखी तरलता व्यवस्थापनका उपायहरू, एसेट लायबिलिटी म्यानेजमेन्टका कुरा, कन्टिन्जेन्सी फन्डिङ प्लानिङका कुरा प्रभावकारी बनाउँदै तरलतालाई चाहिँ के गर्ने, प्रोफिटाबिलिटीसँग चाहिँ के गर्ने भन्दाखेरि प्रफिटाबिलिटीसँग चाहिँ तरलतालाई अन्तर सम्बन्धित बनाउँदै बैंक तथा वित्तीय संस्थाले तरलता व्यवस्थापनका उपायहरू अवलम्बन गर्नु उपयुक्त हुन्छ भनेर होलसेलमा यसको के गर्नुपर्ने हुन्छ भन्दा निष्कर्ष लेख्नुपर्ने हुन्छ, दुइटैलाई जोड दिएर। पहिला अधिक तरलताको सानो परिभाषा लेखेर त्यसको मैले भनिसकेँ। न्यून तरलता भने के हो त्यसको सानो परिभाषा लेखेर न्यून तरलताको अवस्थामा कस्ता उपाय अवलम्बन गरिन्छ भने, त्यस पछाडि गएर दुइटै के हो भन्दा बैंक तथा वित्तीय संस्थाको लागि घातक अवस्था हो। दुइटै बेलामा बैंक तथा वित्तीय संस्थाले के गर्नुपर्छ, आदर्शतम बिन्दु अप्टिमम लेभलमा तरलता व्यवस्थापनका लागि विभिन्न उपायहरूका कुरा गरेँ मैले। एसेट लायबिलिटी मिसम्याच हुन नदिने कुरा, एल्को कमिटीको प्रभावकारी व्यवस्थापन, कन्टिन्जेन्सी फन्डिङ प्लानिङको प्रभावकारिताका कुरा जस्ता कुरालाई जोड दियो भने तरलता व्यवस्थापन प्रभावकारी हुन्छ भन्ने पार्टबाट पहिलो पार्टमा जानुपर्छ। यो अफिसर लेभलमा आइसकेकै क्वेसन हो एकपटक, यसलाई चाहिँ अलिकति थोरै मोडिफाई गरेको छ, अलिकति ध्यान दिनु होला।
दोस्रो पार्टमा कर्जा लगानी गर्दा परियोजनाका के कस्ता वित्तीय पक्ष भनेको चाहिँ यहाँनिर नझुकिने होला, पक्ष भनेर अलिकति झुकिन सकिन्छ यसमा। के कस्ता वित्तीय पक्ष भनेको छ, फाइनेन्सियल पार्ट के हेर्ने त परियोजनामा लगानी गर्दा? हामी कर्जा लगानी गर्दैछौँ, कुनै एबिसी भन्ने कुनै फर्ममा कर्जा लगानी गर्न गयौँ, अब के पार्टहरू, कुन कुन पार्टमा ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिने हो। अब परियोजनाको परियोजनामा लगानी गर्दा वित्तीय वित्तीय पार्ट कुन कुन हेर्ने भन्ने कुरालाई मुख्य गरी जोड दिनु पर्यो। अब यसमा के गर्नु पर्यो भन्दाखेरि, सानो हामीले चाहिँ परियोजना लगानीका विषयलाई जोड दिनु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाको प्रभावकारिता का लागि चाहिँ परियोजनाका विविध पक्ष, वित्तीय पक्ष, आर्थिक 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 तथा वित्तीय पक्ष, सामाजिक सांस्कृतिक पक्ष, वातावरणीय पक्ष, कानुनी पक्ष, व्यवस्थापकीय जस्ता विविध पक्ष विश्लेषण गर्नुपर्छ, जसमा चाहिँ वित्तीय पक्ष प्रमुख रहन्छ, जस अन्तर्गत दिए आएका कुराहरूलाई चाहिँ विश्लेषण गर्न आवश्यक हुन्छ भनेर सानो त्यसका पक्षहरू उल्लेख गर्दै वित्तीयलाई अलिकति जोड दिएर सानो कुरा एउटा ब्याकग्राउन्डबाट जाने। अब यसमा चाहिँ फाइनेन्सियल पार्टबाट मात्रै जानुपर्छ हामीले। फाइनेन्सियल पार्टमा पहिलो चाहिँ हामी रेसियोका पार्टबाट जान्छौँ। विभिन्न किसिमका वित्तीय अनुपातको प्रभावकारिता मापन गर्ने भने सबै सकिहाल्यो। अब त्यसमा लिक्विडिटी रेसियो, सल्भेन्सी रेसियो, एसएस टर्नओभर रेसियो, तपाईँको प्रोफिटेबिलिटी रेसियो जस्ता सबै रेसियो त्यतिमै आइहाल्छन्। अब त्यसलाई चाहिँ रेसियोलाई मात्र नजोडिदिने भएर हामीले 5 मार्क्सको छ 8-10वटा पोइन्ट चाहिँ अरू पार्टबाट गएर पनि भनिहाल्छौँ। विभिन्न किसिमका चाहिँ के गर्ने, वित्तीय अनुपात को प्रभावकारिता विश्लेषण गर्ने भनेर भन्ने पहिलो। दोस्रो चाहिँ के भन्ने भन्दा तपाईँको चाहिँ खुद वर्तमान मूल्य, त्यस पछाडि गएर आन्तरिक प्रतिफल दर र तपाईँको चाहिँ भुक्तानी फिर्ता हुन सक्ने समय जस्ता कुराहरूलाई चाहिँ के गर्ने, विश्लेषण गरेर क्यापिटल बजेटका कुराहरूलाई चाहिँ के गर्ने भन्दा जोड दिने भनेर भन्ने। अर्को चाहिँ के भन्ने भन्दा कस्ट प्रफिट भोल्युमको चाहिँ के गर्ने, एनालाइसिस गरेर परियोजनाले कति चाहिँ के गर्दा भन्दा कति चाहिँ तपाईँको सेल्स गर्दा कति प्रफिट कमाउँछ भन्ने कुराको विश्लेषण गर्ने भन्ने। त्यस पछाडि गएर तपाईँको परियोजनाले चाहिँ तपाईँको परियोजनाको वित्तीय विवरणहरूको विश्लेषण, बासलातको विश्लेषण, नगद प्रवाहको विश्लेषण, तपाईँको आय विवरणको विश्लेषण गर्ने भनेर भन्ने। अब त्यसमा चाहिँ अब बासला के अरे तपाईँको यो आय विवरणलाई अलग्गै पनि लेख्न सकिन्छ। त्यसमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज जस्ता पक्षहरूको चाहिँ विश्लेषण गर्ने भनेर भन्न सकिन्छ। अब चाहिँ परियोजनाको के गर्ने भन्दा परियोजनाले दीर्घकालमा अल्पकालमा तिर्नुपर्ने दायित्व बेहोर्नुपर्ने दायित्वको वर्तमान अवस्थाको विश्लेषण गर्ने भनेर अर्को भन्न सकिन्छ। त्यस पछाडि गएर परियोजनाको क्रेडिट वर्थनेसको चाहिँ क्यालकुलेसन गर्ने भनेर भन्न सकिन्छ। तपाईँको परियोजनाको वर्किङ क्यापिटल एनालाइसिस चाहिँ गर्ने भनेर भन्न सकिन्छ, वर्किङ क्यापिटलको विश्लेषण गर्ने भनेर भन्न सकिन्छ। अर्को चाहिँ के भन्न सकिन्छ भन्दा परियोजनाले कम्तीमा 3 आर्थिक वर्षभित्र चाहिँ के गर्ने भन्दा परियोजनाले गर्ने परियोजना मार्फत सिर्जना हुने वित्तीय विवरणहरूको चाहिँ एनालाइसिस गर्ने भनेर यसरी विविध पार्टबाट चाहिँ एनालाइसिस गरेर जानु होला। र यसमा मैले के कुरालाई जोड दिएँ भनेर समराइज भन्छु 2 नम्बरको क्वेसनमा। पहिलोमा के भन्यो भन्दा परियोजनामा लगानी भने अब लगानी गर्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू के हुन् भन्ने विषयको कुरा गरेँ मैले सुरुमा। त्यसमा के कुरा गरेँ भन्दा पहिलो चाहिँ आर्थिक तथा वित्तीय पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कानुनी पक्ष, व्यवस्थापकीय पक्ष जस्ता विविध पक्षको चाहिँ के गर्नुपर्छ भन्दा विश्लेषण गर्नुपर्छ, जसमा चाहिँ यो वित्तीय पक्ष बढी चाहिँ प्रभावकारी मानिन्छ भनेर गएँ। सुरुमा चाहिँ हामीले अनुपात विश्लेषणका कुरा गऱ्यौँ एउटै लाइनमा। दोस्रोमा चाहिँ क्यापिटल बजेटिङ एनालाइसिसका कुरा गऱ्यौँ। तेस्रोमा चाहिँ सिपिपी एनालाइसिसका कुरा गऱ्यौँ। चौथोमा चाहिँ कस्ट बेनिफिट एनालाइसिसका कुरा गऱ्यौँ। पाँचमा चाहिँ रेसियोभित्रकै त्यसको चाहिँ तपाईँको क्रेडिट वर्थनेसका दीर्घकालीन सल्भेन्सी म्यानेजमेन्टका कुरा गऱ्यौँ। अल्पकालीन र दीर्घकालीन सल्भेन्सीका कुरा गऱ्यौँ। त्यस पछाडि वर्किङ क्यापिटल एनालाइसिसका कुरा गऱ्यौँ। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसका कुरा गऱ्यौँ। त्यस पछाडि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र पनि अर्को क्यास फ्लो स्टेटमेन्ट एनालाइसिसको कुरा गऱ्यौँ। त्यस पछाडि गएर अन्तिममा वर्किङ क्यापिटल एनालाइसिसको कुरा गऱ्यौँ। यसरी त्यो पार्टहरूलाई चाहिँ के गर्ने भन्दा त्यो पार्टहरूलाई जोड दिएर तपाईँले पहिलो पार्टमा लेख्नुपर्ने, यो दोस्रो क्वेसनमा लेख्नुपर्ने हुन्छ। यसरी लेख्नु होला दोस्रो क्वेसन। अब तेस्रो क्वेसनमा बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिका के कस्ता विवरणहरू आवश्यक पर्छन् भन्ने क्वेसन छ। यो पनि खाता खोल्दा के कस्ता विवरणहरू आवश्यक पर्छन् भनेर कृषि विकास बैङ्कमा आइसकेको क्वेसन हो। यसलाई चाहिँ मैले प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भनेर 2 भागमा वर्गीकरण गरेको छु। अब यसमा बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने प्रायः जसो के हुन्छन्, 2टा पक्ष हुन्छन्। प्राकृतिक व्यक्ति भन्नाले चाहिँ
प्राकृतिक व्यक्ति भनेको तपाईँ हामी जस्तो पक्ष भइहाल्यो। कानुनी व्यक्ति भनेको कानुनले सिर्जना गरेको व्यक्ति र कानुनले नै के गर्ने भन्दा खारेजी वा अन्त्येष्टि गर्ने व्यक्ति हुन्। त्यो चाहिँ बुझ्नु पर्यो, लेख्नु चाहिँ पर्दैन। अब यसमा 5 नम्बरमा क्वेसनमा आइसक्यो आएको भएर चाहिँ यसलाई के गर्नु पर्यो भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिले चाहिँ दिनुपर्ने विवरण, कानुनी व्यक्तिका सम्बन्धमा आवश्यक पर्ने विवरणका सम्बन्धमा नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन नम्बर 21, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073मा उल्लेख गरेको देखिन्छ, जसलाई द्याय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर जाने। एकीकृत निर्देशनका कुरा, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2073का कुरा जाने। 2073को परिच्छेद 2को दफा 4 भन्दा तलपट्टि हेरेर जानुभयो भने त्यहाँ के छ भन्दाखेरि प्राकृतिक व्यक्तिको केवाइसी गर्दा भनेर लेखा छ। तर त्यसका साथसाथै हामी चाहिँ के गर्छौँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनमा ढाँचाहरू, फारमहरू बनाएको छ, त्यो भित्रका कुरालाई पनि जोड दिएर जान्छौँ। अब पहिलोमा चाहिँ प्राकृतिक व्यक्तिको खाता खोल्दा के कुरामा ध्यान दिनुपर्ने, के कुराहरू विवरणहरू आवश्यक पर्ने भन्ने कुरा छ। प्राकृतिक व्यक्तिको खाता खोल्दा प्राकृतिक व्यक्तिको नाम, ठेगाना, नाम, पुरा नाम भनौँ, पुरा नाम वा प्राकृतिक व्यक्तिको नाम थर भनेर भन्ने पहिलोमा। दोस्रोमा प्राकृतिक व्यक्तिको स्थायी स्थायी बसोबास गरिरहेको बसोबास गर्ने स्थान र वर्तमान समयमा बसोबास गर्ने स्थान भनेर भन्ने अर्को। प्राकृतिक व्यक्तिको पारिवारिक विवरण भनेर भन्ने अर्को। प्राकृतिक व्यक्तिको चाहिँ के गर्छ तपाईँको एनमा हेर्नु भने आमा वा बुवा मध्ये कुनै एउटाको भनेर भनेको छ, हामीले चाहिँ 3 पुस्ते नै माग्छौँ। प्राकृतिक व्यक्तिको 3 पुस्ते विवरण भनेर भन्छौँ। प्राकृतिक व्यक्तिको बसाइरहने स्थान भनेर भन्छौँ। प्राकृतिक व्यक्तिले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन सक्ने सुविधा, लिन चाहने सुविधाहरू लिन चाहने सुविधाहरूको विवरण भनेर भन्छौँ। प्राकृतिक व्यक्ति प्राकृतिक व्यक्ति चाहिँ बालिक भएको अवस्थामा चाहिँ उसको के भन्छ, प्राकृतिक व्यक्तिको चाहिँ नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारले जारी गरेका आधिकारिक प्रमाणपत्रहरूको प्रतिलिपि भनेर भन्छौँ। नाबालक भएको अवस्थामा चाहिँ के गर्ने, जन्मदाता प्रमाणपत्र वा चाहिँ के गर्ने भन्दाखेरि नाबालक परिचय पत्र भनेर भन्छौँ। नाबालक परिचय पत्र वा अभिभावकको आधिकारिक प्रमाणपत्रको प्रतिलिपि भन्ने। विदेशी नागरिकको हकमा चाहिँ सो देशले जारी गरेको तपाईँको पासपोर्ट, नेपालमा रहने समयावधि, पासपोर्ट नम्बर जस्ता कुराहरू। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सम्बन्धित देशले चाहिँ के गर्छ, सम्बन्धित देशले खाता खोल्नलाई दिएको अनुमति पत्र जस्ता कुराहरू पनि आवश्यकता पर्दछन्। भारतीय नागरिकको हकमा छुट्टै व्यवस्था छ। भारतीय नागरिकको हकमा भारतीय सरकारले भारतीय नागरिकको भनी जारी गरेको पत्रको प्रतिलिपि र भारतीय राजदूतावासको सिफारिस भन्छ। अनि अरू देशकोमा पनि अरू देशको राजदूतावासको सिफारिस भन्दा हुन्छ। यस्ता कुराहरू के चाहिँदो रहेछन् भन्दा तपाईँको चाहिँ विवरण चाहिँदो रहेछन्। अब फोटो जस्ता कुराहरू, इच्छाएको व्यक्तिको विवरण, फोटो जस्ता कुराहरूलाई पनि कन्क्लुजनमा कतै लेख्न सकिन्छ। इच्छाएको व्यक्तिको विवरण र तपाईँको चाहिँ के गर्ने, खाता खोल्ने व्यक्तिको चाहिँ हालसालै खिचिएको फोटो जस्ता विवरणहरू चाहिँ हामीलाई आवश्यक पर्छन् प्राकृतिक व्यक्तिको हकमा। अब कानुनी व्यक्ति भनेको चाहिँ सङ्घ संस्था भनेर बुझ्नु पर्यो, जसलाई कानुनले जन्म दिएर कानुनले नै के गर्छ भन्दा खारेजीको अवस्थामा लैजान्छ भने त्यसलाई हामीले कानुनी व्यक्ति भन्दा रहेछौँ। कानुनी व्यक्तिका लागि के कस्तो चाहिन्छ भने चाहिँ अब सजिलै तरिकाले जाने। अघि हामीले प्राकृतिक व्यक्तिको नाम ठेगाना भनेको थियौँ भने अब यहाँ पनि के गर्ने, कानुनी व्यक्तिको नाम र ठेगाना भन्ने। कानुनी व्यक्तिको नाम र ठेगाना वा सङ्घ संस्था, कानुन बमोजिम दर्ता भएका सङ्घ संस्थाहरूको नाम र ठेगाना भनेर भन्नु पर्यो पहिलोमा। त्यस पछाडि के अरे कानुनी व्यक्तिले मुख्य व्यवसाय सञ्चालन गर्ने वा मुख्य क्रियाकलाप सञ्चालन गर्ने स्थानको विवरण भन्नु पर्यो। दर्ता भएको दर्ता प्रमाणपत्रको प्रतिलिपि भन्नु पर्यो। साझेदारहरू छन् भने साझेदारहरूको विवरण भन्नु पर्यो। साझेदारहरूको पारिवारिक विवरण भन्नु पर्यो। 10% बढी सेयर स्वामित्व रहेको छ भने त्यस्तो सेयर स्वामित्व कायम गरेका व्यक्तिहरूको विवरण भन्नु पर्यो। कुनै विशेष किसिमको सम्झौता भएको छ भने त्यस्तो विशेष किसिमको सम्झौताको प्रतिलिपि भन्नु पर्यो। खाता खोल्नका लागि कानुनी व्यक्तिले चाहिँ ल्याएको सिफारिसनामा भनेर भन्नु पर्यो। खाता सञ्चालन गर्नका लागि दिएको आधिकारिक माइनट भनेर भन्नु पर्यो। अर्को चाहिँ के भन्छ भन्दा कर चुक्ताको प्रमाणपत्र वा चाहिँ कर चुक्ता वा सोही प्रयोजनका लागि जारी गरेका अन्य किसिमका प्रमाणपत्र भन्छ। कानुनी व्यक्तिको रूपमा दर्ता हुँदा सम्बन्धित संस्थाले चाहिँ दिएको दर्ता प्रमाणपत्रको प्रतिलिपि भन्नु पर्यो। यस्ता विवरण चाहिँ के चाहिन्छन् भन्दा कानुनी व्यक्तिका निमित्त चाहिन्छन्। निष्कर्षमा सानो निष्कर्ष ब्याङ्क तथा वित्तीय संस्थाको खाता सञ्चालन गर्दा कानुनी व्यक्ति वा प्राकृतिक व्यक्तिले गर्ने कारोबारको जटिलताका आधारमा थप विवरणहरू समेत आवश्यक पर्न सक्ने देखिन्छन् भनेर चाहिँ सानो निष्कर्ष 2 लाइनको लेखिदिने।
कारोबारको जटिलता, कारोबारको मात्रा जस्ता आधारमा चाहिँ के छ, थप विवरणहरू समेत आवश्यक पर्न सक्दछन् भनेर भन्ने, त्यसरी चाहिँ जाने। अर्को चाहिँ एनएफआरएस भनेको के हो? एनएफआरएस भनेको के हो? एनएफआरएस लागू गर्दा देखा पर्ने चुनौतीहरू। एनएफआरएस लागू गर्न देखा पर्ने, नेपालमा पूर्ण रूपमा एनएफआरएस लागू गर्न नसक्नुका कारण वा लागू गर्दा देखा पर्ने चुनौतीहरू के हुन् भनेर पनि यो पनि क्वेसन इक्जाममा आइसकेको क्वेसन हो। अघिल्लो वर्ष अफिसरकोमा कृषि विकास के अरे वाणिज्य ब्याङ्कको अफिसरमा आएको क्वेसन हो। यसको विषयमा पनि थोरै म केही सर र आइडिया भनेर जान्छु। अब एनएफआरएस भनेको के भन्दाखेरि लेखामानलाई लेखामानलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको बनाउनका लागि चाहिँ अवलम्बन गरिएको चाहिँ के भन्छ भन्दा, अवलम्बन गरिएको मापदण्ड, स्ट्यान्डर्ड, नर्म्स र रुललाई चाहिँ हामी नर्मल रूपमा के भन्न सक्छौँ भन्दा एनएफआरएस, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेर भन्न सक्छौँ। अब यो योले के गर्छ भन्दाखेरि लेखा सम्बन्धी नियमहरूको यो एकीकृत सङ्गालो हो भन्ने सजिलै तरिकाले, यो लेखा सम्बन्धी नियमहरूको एकीकृत सङ्गालो हो जसले लेखाको भाषालाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको बनाउँछ भन्ने सजिलो भाषामा, एकीकृत सङ्गालो जसले लेखाको भाषालाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड बमोजिमको बनाउँछ भनेर भन्ने। अर्को चाहिँ यो के हो भन्दाखेरि नेपाल लेखामान लेखामान भन्छ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्डका नियमहरूलाई चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड बमोजिम बनाउनका लागि, आइएफआरएस बमोजिम बनाउनका लागि आइएफआरएसका मूल सिद्धान्तहरूलाई चाहिँ के गरी परिमार्जन नगरी नेपालको परिप्रेक्ष्यमा लागू गरिएको के भन्दाखेरि लेखाको मापदण्ड भनेर पनि भन्न सकियो। अर्को के भन्न सकियो भन्दाखेरि समग्र लेखा सम्बन्धी कार्यलाई विशिष्ट बनाउन, प्रतिस्पर्धी बनाउन, गुणस्तरीय बनाउन र रिपोर्टहरूको चाहिँ प्रस्तुतिकरणलाई प्रभावकारी बनाउनका लागि अवलम्बन गरिएको एउटा प्रक्रिया भनेर पनि भन्न सकियो। सन् 2013बाट नेपालमा लागू भएको एकाउन्टिङ स्ट्यान्डर्ड जसले चाहिँ नेपालको के अरे इन्टरनेसनल अकाउन्टिङ बडी बमोजिम वित्तीय विवरणलाई अन्तर्राष्ट्रिय स्तरको बनाउँछ भने त्यसलाई नै हामी के भन्छौँ भन्दा एनएफआरएस भन्छौँ भनेर भन्ने। यो अब तपाईँले नर्मल्ली यो सबैले बुझिसक्नु भएको छ, भनेको के हो भन्ने कुरामा खासै समस्या रहँदैन, यसमा तपाईँ गइहाल्नुहुन्छ। यो क्वेसनसँग सम्बन्धित क्वेसन मात्रै सोध्नु होला है साथी हो, बाँकी क्वेसन चाहिँ अर्को दिनमै छलफल गरौँला। आज समय एक त कमै छ, त्यसैमा चाहिँ यो हामी जेसँग गइरहेको छौँ त्योसँग सम्बन्धित क्वेसनहरू सोध्नुभयो भने तपाईँको एन्सर भन्नु भने मलाई रमाइलो हुन्छ, नत्र फेरि अन्ततिर गइन्छ। त्यो विषयमा अरू दिन नै नर्मल क्लास केवाइसी पढाउँदाखेरि नै छलफल गर्नु होला, त्यो विषयमा त्यहीँ छलफल गरौँला है, त्यो विषयमा त्यहीँ छलफल गरौँला। आज हामी सम्बन्धित विषयवस्तुमै छलफल गरौँ। यही विषयवस्तु तपाईँहरूलाई हम्मे छन् यसका क्वेसनहरू, त्यति सजिलो छैन यो क्वेसनहरू, त्यही भएर यतैमै छलफल गरौँ। अब एनएफआरएस लागू गर्दा देखिएका चुनौतीहरू के छन् भन्ने कुरा छ। एनएफआरएस लागू गर्दा देखिए सबै क्षेत्रमा एकैपटक एनएफआरएस पूर्ण रूपमा चाहिँ अवलम्बन गर्नु चाहिँ चुनौती छ, अवलम्बन गर्न सकिँदैन, समस्या भयो। सबै क्षेत्रमा एकैपटक एनएफआरएसलाई पूर्ण रूपमा अवलम्बन गर्नु चुनौती छ। एनएफआरएस बुझ्ने खालका जनशक्तिहरू तत्काल रूपमा चाहिँ के गर्नु, विकास गर्नु चाहिँ के छ, चुनौती छ। अर्को चाहिँ एनएफआरएसका सिद्धान्तहरूलाई चाहिँ के गर्न भन्दा पूर्ण रूपमा कार्यान्वयन गर्न चुनौती छ। एनएफआरएसका सिद्धान्तहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न चुनौती छ। अर्को चाहिँ हाम्रो चाहिँ कस्ट प्राइसलाई चाहिँ मार्केट प्राइस फेयर भ्यालु अकाउन्टिङ भन्छ। त्यसमा अब तपाईँको चाहिँ त्यसले के भन्छ भन्दा मार्केट प्राइस बमोजिम लैजानुपर्छ भन्छ भने, अब यो सम्पत्तिको कस्ट मूल्यलाई चाहिँ के गर्ने भन्दा हामीले डेप्रिसिएसन घटाएर चाहिँ हामीले रियल भ्यालु लेख्थ्यौँ, तर मार्केट प्राइस अनुसार लैजानुपर्ने भन्छ, त्यो गर्नु पनि चुनौती छ। यसमा चाहिँ एनएफआरएसका मापदण्डहरू पूर्ण रूपमा चाहिँ नभएको अवस्थामा आइएफआरएसबाट क्यारी गर्न सकिने भन्ने पनि त्यहाँ सिद्धान्त छ। कुन चाहिँ तपाईँको चाहिँ सिद्धान्तहरूलाई क्यारी गर्ने भन्ने कुरा पनि स्पष्ट छैन, सो सिद्धान्तलाई पनि क्यारी गर्नु चुनौतीपूर्ण छ भनेर जानु पर्यो। अब अहिले चाहिँ वर्तमान समयमा लेखाका सम्पूर्ण सफ्टवेयरहरू के बमोजिम बनेका छन् भन्दाखेरि एनएएस बमोजिम, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बमोजिम बनेका छन्। तिनीहरूलाई एनएफआरएस बमोजिम चाहिँ के गर्न भन्दा परिमार्जन गर्न, अकाउन्टिङ सफ्टवेयरहरूलाई एनएफआरएस बमोजिम परिमार्जन गर्न पनि चुनौती छ भनेर भन्नु पर्यो। अब सबै तपाईँको ट्याक्स सम्बन्धी कानुन, त्यस पछाडि गएर तपाईँको वित्तीय विवरणका सम्बन्धमा बनाइएका सबै कानुनहरू के छन् भन्दाखेरि एनएएस बमोजिमका छन् अहिले नेपालको अवस्थामा। ती सबै कानुनहरूलाई चाहिँ परिमार्जन गरेर चाहिँ एनएफआरएस बमोजिम बनाउनु पनि चुनौतीपूर्ण छ। तत्काल रूपमा कानुनी रूपमा के गर्न भन्दा कानुनी प्रावधानहरूलाई परिमार्जन गर्न भनौँ न, कानुनी प्रावधानहरूलाई चाहिँ परिमार्जन गर्नु पनि चुनौतीपूर्ण छ भनेर जानु पर्यो। अर्को चाहिँ एनएफआरएस तत्काल रूपमा लागू गर्दाखेरि के गर्छ, अधिक रूपमा चाहिँ तपाईँको लागत लाग्ने पनि हुन्छ, कर्मचारी विशेषज्ञहरूको आवश्यकता पर्ने, वित्तीय विश्लेषकहरूको आवश्यकता पर्ने अवस्था पनि हुन्छ। यस्तो अवस्थालाई चाहिँ न्यूनीकरण गरेर चाहिँ लागत कटौती गर्नु पनि चुनौती छ भनेर जानु पर्यो। अर्को चाहिँ
एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रभावकारी टुलको रूपमा तपाईँको अकाउन्टिङ सफ्टवेयरहरू प्रयोग भइरहेको अवस्थामा अब चाहिँ अकाउन्टिङ सफ्टवेयरहरूलाई चाहिँ के गर्न म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम बमोजिम आवश्यकता पर्ने सूचना सूचना प्रवाहका निमित्त परिमार्जन गर्नुपर्ने के छ भन्दा चुनौती छ भनेर यसरी 3 नम्बरमा 7-8वटा चुनौती लेखेर जानुभयो भने यसमा तपाईँहरूलाई खासै समस्या रहँदैन। यसरी जानुहोला। यो यो हाम्रो 4 नम्बरको क्वेसनमा। 4 नम्बरको क्वेसनलाई फेरि एकचोटि मैले रिभाइज गर्छु। यसमा चाहिँ तपाईँको के गर्ने भन्दाखेरि यसमा अब वर्तमान समयमा नेपालमा त्योभन्दा अगाडि एनएएसको अवधारणा लागू थियो, लेखाका सामान्य अवधारणाहरू लागू थिए। आइएफआरएस बमोजिम चाहिँ परिमार्जन गरेर आइएफआरएस बमोजिम बनाउनुपर्छ भनेर चाहिँ के आयो भन्दा एनएफआरएस आयो 2013बाट, सन् 2013बाट आयो। अब यसको कार्यान्वयन गर्नु के कस्ता चुनौती छन् भन्ने कुराबाट आयो। यसलाई चाहिँ हामीले आइएफआरएस बमोजिम पूर्ण रूपमा अवलम्बन गर्नुका कुरा गऱ्यौँ। त्यस बमोजिम प्रविधि, मानव जनशक्तिका कुरा, नीतिगत कुराहरू, ह्युमन रिसोर्सका कुराहरू, कस्ट म्यानेजमेन्टका कुराहरू, त्यसका सिद्धान्तको अवलम्बनका कुराहरू, त्यस पछाडि गएर नीतिगत परिवर्तनका कुराहरूलाई चाहिँ हामीले जोड दिएर त्यसलाई त्यसका चुनौतीहरू छन् भन्ने विषयमा गयौँ। यो विषयलाई यसरी जाँदा उपयुक्त हुन्छ। यसरी जानुहोला 4 नम्बरको क्वेसनको। अब अर्को क्वेसन छ कर्जा जोखिमका कारण र जोखिम न्यूनीकरण गर्न एकीकृत निर्देशिका। एकीकृत नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको एकीकृत निर्देशिका भनेर पनि आउन सक्यो। एकीकृत निर्देशिका अलिक सरल बनाएको क्वेसन अलिकति लामो भाष हुने भएर अब त्यसलाई चाहिँ एकीकृत निर्देशिका र तपाईँको के भन्छ भन्दा बासेलमा भएका व्यवस्थाहरू, बासेलमा के कस्ता व्यवस्था छन् कर्जा जोखिम भनेर। कर्जा जोखिमको बारेमा क्वेसन आइरहेको छ, तपाईँहरूले ध्यान दिनुभयो होला। कर्जा जोखिम, सञ्चालन जोखिम र तरलता जोखिमसँग सम्बन्धित क्वेसनहरू चाहिँ धेरै पटक रिपिटेड क्वेसन मध्ये एक हो। यो चाहिँ क्वेसन म्याक्सिमम रिपिटेड क्वेसन हो। यसलाई अलिकति ध्यान दिनु होला तपाईँहरूले। अब कर्जा जोखिम सानो एउटा स्टार्टिङमा कर्जा जोखिम भने के हो भन्ने पार्टबाट सुरु गर्नु होला। यसमा स्टार्टिङ गर्दाखेरि बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा तोकेको शर्त सीमा बमोजिमका के नगर्ने भन्दा बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा तोकेको शर्त सीमा बमोजिमका सामा, ब्याज, किस्ता तथा अन्य दरी दस्तुर तिर्न नसक्ने अवस्था भई बैंकको कर्जा डुब्न सक्ने वा बैंकको कर्जा खराब वर्गमा परिणत हुन सक्ने वा बैंकको कर्जा चाहिँ के गर्ने भन्दा बैंकको कर्जा प्रवाह गर्न नसक्ने अवस्थालाई चाहिँ के कर्जा रिपेमेन्ट गर्न नसक्ने अवस्थालाई चाहिँ हामी कर्जा जोखिम भन्छौँ। अर्थात् बैंक तथा वित्तीय संस्थाकोमा खराब कर्जाका कारण पर्न सक्ने प्रभावलाई चाहिँ कर्जा जोखिमका रूपमा लिन सकिन्छ। सानो इन्ट्रोडक्सन पार्टबाट जानु होला। इन्ट्रोडक्सन पार्टबाट जानु होला। तपाईँहरूको क्वेसनको पछाडि हेरौँला, सोध्छ, यसमा सिद्धान्त पनि सोध्छ। एनएफआरएसका सिद्धान्तहरू के हुन् भनेर सोध्छ क्वेसन। मजासँग एनएफआरएसमा तपाईँले पढिसक्नु भयो होला। क्वेसन पछाडि हेरौँला है। लास्टमा क्वेसन विषयवस्तुसँग सम्बन्धित, योसँग सम्बन्धित राख्नु होला। अरू क्वेसन क्लासमा नै हामीले डिस्कस गरिरहेको हुन्छौँ। सम्बन्धित उसमा नै डिस्कस गरौँला। धेरै टाइम लाग्छ तपाईँहरूको क्वेसनहरू। होलसेल राखौँला एक दिन। क्वेसन सोध्ने तपाईँले, मैले एन्सर भन्ने राखौँला। त्यसरी राख्दा रमाइलो होला। त्योभन्दा पनि अब अर्को, अब यहाँ पहिलो पार्टमा कर्जा जोखिम भनेको सानो परिभाषा मात्रै दिने, त्यसको नम्बर छैन, हामीले ओपनिङ गर्ने मात्रै हो। त्यस पछाडि कर्जा जोखिमका कारणहरू भनेर 4 नम्बरमा सोधेको छ। कर्जा जोखिमका कारणहरू देय बमोजिम रहेका छन् भनेर सानो हेडिङ बनाएर त्यसलाई अन्डरलाइन गर्ने अनि त्यसमा लेखिहाल्ने। परियोजनाको पूर्ण रूपमा विश्लेषण नगरेर कोल्याट्रल विश्लेषणका कुरा आउलान्। 5C एनालाइसिस भनौँ न, क्यास फ्लो, क्यारेक्टर, कोल्याट्रल, कन्डिसनका कुरा, क्यापासिटीका कुरा विश्लेषण नगरी कर्जा लगानी गर्दा खराब हुँदो रहेछ। के कारणले खराब हुन्छ भन्ने कुरा, कानुनी कागजातका कुरा प्रभावकारी नबनाले, नियमित कर्जाको अनुगमन जस्ता कुरा नगरिनाले कर्जा खराब हुन सक्छ। अर्को चाहिँ कर्जा सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कको निर्देशन, नीति नियम निर्देशनको परिपालना नगर्नाले हुन सक्छ। कर्जाको विविधीकरण नगरी चाहिँ विविधीकरण नगर्नाले वा एउटै क्षेत्र एउटै प्रकृतिका कर्जामा बढी ध्यान दिनाले कर्जा जोखिम हुन सक्छ। अर्को ओभर फाइनेन्सिङ वा अन्डर फाइनेन्सिङ, थोरै पैसा दिएर वा बढी पैसा दिएर पनि परियोजनाको सञ्चालन व्यवस्थापन प्रभावकारी नहुनाले कर्जा जोखिम हुन सक्छ। पर्याप्त रूपमा कर्जा नोक्सानी व्यवस्था कायम नगरी चाहिँ के हुन सक्छ भन्दाखेरि कर्जा जोक्सानी व्यवस्था कायम नगरी बैंक तथा वित्तीय संस्थाको पर्फर्मेन्स राम्रो देखाउनका लागि कर्जालाई असल वर्गमै राखिराख्ने प्रवृत्तिले पनि तपाईँको कर्जा जोखिम देखिन सक्छ। बैंक तथा वित्तीय संस्थामा संस्थाका सुशासनको अभावका कारणले इन्साइडर लेन्डिङ, रिलेटेड पार्टी लेन्डिङ जस्ता क्रियाकलाप गर्नाले पनि कर्जा जोखिम देखिन सक्छ भनेर यसका कारणहरू यो इक्जाममा आइरहेको सबैभन्दा बढी म्याक्सिमम रिपिटेड क्वेसन हो। कर्जा जोखिम भन्नाले के बुझिन्छ, यसका कारण र समाधान गर्ने उपाय, व्यवस्थापन गर्ने उपायहरू, न्यूनीकरण गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर आइराखेको हुन्छ। त्यसलाई थोरै स्पेसिफिक मात्रै बनायो मैले। अब यसमा चाहिँ एकीकृत निर्देशनमा भएका व्यवस्थामा जान्छु म दोस्रो पार्टमा। कर्जा जोखिम न्यूनीकरणका निमित्त एकीकृत निर्देशनमा भएका व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा भएका व्यवस्था लेख्दा अलि लामो हुन्छ।
कर्जा जोखिम न्यूनीकरणका निमित्त नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनमा भनेर वा निर्देशनमा भएका व्यवस्थाहरू भनेर जानुपर्ने हुन्छ यसमा। अब एकीकृत निर्देशनमा भएका व्यवस्थाहरू के छन् भन्ने कुरालाई निर्देशन नम्बर 1बाट जान्छौँ। त्यहाँ चाहिँ के भनेको छ, अघि साथीहरूले आइक्यापको कुरा गर्दै हुनुहुन्थ्यो, क्यापिटल एडुके इन्टरनल क्यापिटल एडुकेसी फ्रेमवर्कको व्यवस्था गरेको छ त्यसमा। त्यसमा चाहिँ विभिन्न रिस्क वेट एसेट्स चाहिँ रिस्क तपाईँको चाहिँ के गर्ने भन्दा सम्पत्तिका आधारमा रिस्क वेट एसेट्स रिस्क वेट एक्सपोजर मेन्टेन गरेर चाहिँ मात्रै के गर्नुपर्ने, कर्जा लगानी पश्चात रिस्क वेट एसेट्स चाहिँ मेन्टेन गर्नुपर्ने कुरा, एक्सपोजर मेन्टेन गर्नुपर्ने कुरा गरेको छ निर्देशन नम्बर 1ले। निर्देशन नम्बर 2ले चाहिँ के गर्ने, कर्जाको सामा तथा ब्याज भुक्तानीको समय अवधि नागेको समय अवधिका आधारमा तपाईँको सक्रिय कर्जा र निष्क्रिय कर्जाको चाहिँ वर्गीकरण गरी प्रोभिजन राख्नुपर्ने, पर्याप्त मात्रामा प्रोभिजन राख्नुपर्ने व्यवस्था निर्देशन नम्बर 2ले गरेको छ। एकीकृत निर्देशन नम्बर 3मा जानुभयो भने कन्सन्ट्रेसन रिस्क न्यूनीकरण गर्नका लागि चाहिँ एकल ग्राहक कर्जा सीमा र क्षेत्रगत ग्राहक कर्जा सीमाको स्पष्ट व्यवस्था गरेको देखिन्छ। एकल ग्राहक कर्जा सीमा र क्षेत्रगत ग्राहक कर्जा सीमाको स्पष्ट व्यवस्था गरेको देखिन्छ। 4, 5, 6, 7, 8मा केही छैन, 9मा पनि केही छैन, 10मा पनि केही छैन, 11मा चाहिँ के छ भन्दाखेरि कन्सन्ट्रेसन नै रिस्क न्यूनीकरण गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले सहवित्तीयकरण कर्जा 2 अर्बभन्दा बढी लगानी गर्दा सहवित्तीयकरण कर्जामा जानुपर्ने व्यवस्था गरेको छ। एकीकृत निर्देशन नम्बर 12ले कर्जा कर्जा प्रवाह गर्दा, कर्जा नवीकरण गर्दा, कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा कर्जा सूचना लिनुपर्ने व्यवस्था गरेको छ। अर्को चाहिँ के छ भन्दाखेरि एकीकृत निर्देशन नम्बर 15मा जानुभयो भने 5को कुरा गरेको छैन मैले, 5को कुरा आउँछ एकछिन साथी हो। अब एकीकृत निर्देशन नम्बर 15ले के गरेको छ भन्दाखेरि आधार दर निर्धारण कार्यविधि अन्तर्गत रही आधार दर निर्धारण गरेको आधार दरभन्दा माथि मात्रै गएर कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। अर्को चाहिँ एकीकृत निर्देशन नम्बर 17ले कर्जाको विविधीकरण गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेका क्षेत्र बमोजिम पनि कर्जा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन नम्बर 5ले के व्यवस्था गरेको छ भन्दा रिस्क फङ्सन र बिजनेस फङ्सनलाई के गर्ने, छुट्याउने, सुरक्षित कारोबार दर्ता केन्द्रमा चाहिँ पूर्ण रूपमा चाहिँ के गर्ने, कारोबार दर्ता गरेर मात्रै के गर्ने भन्दा कारोबारहरू सञ्चालन गर्ने। तपाईँको चाहिँ के गर्ने भन्दा कर्जा कर्जा लगानीमा विविध पक्ष निर्देशन गाइडलाइनहरूको चाहिँ परिपालना गरेर कर्जा लगानी गर्ने, कर्जा लगानीका स्पष्ट विधि र प्रक्रियाहरूको अवलम्बन गर्नुपर्ने जस्ता कुरा नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन नम्बरले 5ले गरेको छ भनेर 5का कुरालाई 2-4वटा अलिकति फोकस गरेर जानुभयो भने त्यो पार्टबाट भयो। बाँकी निर्देशनको कुरा पनि गरेँ मैले, 1 नम्बर निर्देशन, 2 नम्बर निर्देशन, 3 नम्बर निर्देशन, 5 नम्बर निर्देशन, त्यस पछाडि गएर तपाईँको होइन एउटा एउटा पोइन्ट लेख्ने, एक बमोजिम भनेर लेख्दा नि हुन्छ, नलेखे नि हुन्छ, तर कन्टेन्ट चाहिँ आउनु पर्यो। 5बाट मुख्य 5बाट 4-5वटा कुरा लेख्ने, रिस्क फङ्सन बिजनेस फङ्सनका कुराहरू। त्यसमा चाहिँ तपाईँको के भन्छ भन्दा कर्जाको विश्लेषणका कुराहरू गरिएको छ त्यसमा। त्यसमा चाहिँ तपाईँको चाहिँ नीति नियम निर्देशन र उद्देश्य निर्देशन बमोजिम रहेर कर्जा लगानी गर्नुपर्ने, उद्देश्य खुलेका क्षेत्रमा मात्रै कर्जा लगानी गर्नुपर्ने जस्ता कुरा लेखेको छ। त्यही पार्टलाई पनि केही जोड दिएर जानुपर्ने हुन्छ। यसरी जानु होला निर्देशनको पार्टमा। अब बासेलमा के व्यवस्था गरेको छ भन्ने कुरा छ। बासेलमा सबै लेख्नु पर्यो, लेख्न त हुन्छ। अब 5 नम्बरबाट तपाईँले लेख्नुभयो भने 5-6वटा कुरा मात्रै आउँछ एकीकृत निर्देशन नम्बर 5मा भएको कुराबाट। अब अरूले एकीकृत निर्देशन नम्बर 1, 2, 3 भनेर पनि सर लेख्दाखेरि अब कसको बलियो भने क्वेसन भन्ने कुरा मुख्य हुन्छ। त्यही भएर 6-7वटा पोइन्टमा लेख्ने, 1 नम्बर निर्देशनमा यो, 2मा यो, 3मा यो भनेर लेख्दा खासै गाह्रो हुँदैन। त्यो निर्देशनको मुख्य कोर कुरा मात्रै लेखिदिनु भयो भने 1, 2, 3, 5को कुरा त आफै जे छ त्यो छँदैछ। त्यस पछाडि गएर तपाईँको चाहिँ 1, 2, 3, त्यस पछाडि गएर तपाईँको 5 भइहाल्यो, अनि त्यस पछाडि 11, 12, त्यस पछाडि 15 र 17को कुरा मात्रै छ, सर जान सकिन्छ। त्यसमा खासै तपाईँहरूलाई गाह्रो हुँदैन, त्यति पार्टलाई ध्यान दिनु होला। त्यति भयो भने भयो। 5का कुरालाई त मुख्य जोड दिनु परि नै हाल्यो। 5को कुरालाई मैले धेरै फोकस गर्नुको कारण चाहिँ अब त्योभन्दा अरू पनि एक्स्ट्रा कुरा केही लेख्नुपर्छ भनेर। अब बासेलमा के कस्ता व्यवस्थाहरू छन् भनेर भनेको छ। यसमा बासेलले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको चाहिँ सिम्प्लिफाइड स्ट्यान्डर्ड एप्रोच बमोजिम के गरेको छ, कर्जालाई चाहिँ क्षेत्रगत क्लाइन्ट वाइज, सेक्टर वाइज र प्रोडक्ट वाइज वर्गीकरण गरेर चाहिँ त्यही अनुसार रिस्क वेट एसेट्स कायम गर्नुपर्ने व्यवस्था गरेको छ। कर्जाको विविधीकरण गर्नुपर्ने, क्लाइन्ट वाइज, सेक्टर वाइज र प्रोडक्ट वाइज विविधीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। क्यापिटल इन्क्रिज नगरेर के गर्ने, कर्जा विस्तार गर्न नपाउनका लागि चाहिँ के गरेको छ भन्दाखेरि लिभरेज रेसियोको व्यवस्था गरेको छ 3%। हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनले 4% गरेको देखिन्छ। त्यसै गरी चाहिँ के गरेको छ भन्दाखेरि माइक्रो पोटेन्सियल सुपरभिजनहरू, माइक्रो पोटेन्सियल सुपरभिजन र माइक्रो पोटेन्सियल सुपरभिजनको व्यवस्था गरी एकल ग्राहक कर्जा सीमा, क्षेत्रगत ग्राहक कर्जा सीमाको कुरा उल्लेख गरेको देखिन्छ। त्यसै गरी चाहिँ के गर्ने भन्दा इन्टरकनेक्टिभिटी र हायर लेन्डिङ गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्नका लागि चाहिँ के गरेको छ भन्दा प्रणालीगत जोखिमका
ब्याङ्कमा वर्गीकरण गरेर चाहिँ त्यही बमोजिम के गर्ने भन्दाखेरि पाँचवटा बकेटमा छुट्टै छुट्टै प्रतिशत चाहिँ तपाईँको के गर्नुपर्ने भन्दाखेरि तपाईँको तपाईँको प्रोभिजन कायम गर्नुपर्ने व्यवस्था गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको अनुगमन र नियमन प्रणालीलाई प्रभावकारी बनाउँदै तपाईँको चाहिँ के गर्ने भन्दा रेगुलेटरले डाइनामिक प्रोभिजन गर्न पाउने, सुपरभिजनका आधारमा चाहिँ थप प्रोभिजन गर्न पाउने व्यवस्था समेत गरेको छ भनेर यसरी चाहिँ बासेलमा भएका व्यवस्थाहरू, कर्जा जोखिम न्यूनीकरणका लागि भएका व्यवस्थाहरू लेख्नु होला। यसरी लेख्न सकिन्छ। क्वेसन नम्बर 5को कुरा गरेँ मैले, जोखिमका कारण, निर्देशनमा भएका व्यवस्था र बासेलमा भएका व्यवस्थाको विषयमा यसरी चर्चा गर्नुहोला। अर्को छ तपाईँको क्वेसन नम्बर 6। क्वेसन नम्बर 6ले नेपालको ग्रामीण क्षेत्रमा कृषि विकास ब्याङ्क लेखे ग्रामीण क्षेत्रको विकासमा भनेको छ। यो पाँचौँ तहलाई ग्रामीण क्षेत्रको विकास, ब्याङ्किङ क्षेत्रको विकास र अर्को चाहिँ ग्रामीण क्षेत्र, ब्याङ्किङ क्षेत्र र कृषि क्षेत्रको विकासमा भनेर एउटा आउट क्वेसन जस्तै आउँछ 10 नम्बरको, त्यहाँबाट लेखेको क्वेसन हो यो चाहिँ, वाणिज्य र कृषि दुइटैको लागि है। अब चाहिँ होइन, ओभरअल नलेख्ने, माथि कर्जा जोखिम न्यूनीकरणका लागि भनेको छ, कर्जा जोखिमै लेख्ने है श्यामजी। कर्जा जोखिम भनेको छ, कर्जा जोखिमै लेख्ने, नत्र त काउन्टर साइक्लिकल बफर भन्थेँ मैले, क्यापिटल कन्जर्भेसन बफरका कुरा गर्थेँ, अरू कुराहरू पनि गर्थेँ त्यसमा, तपाईँको लिक्विडिटीका कुराहरू गर्थेँ। अब त्यो कुराहरू गरेको छैन। त्यो भने कर्जा भने चाहिँ कर्जाकै कुरा लेख्ने, ओभरअल कुरा नलेख्ने। अर्को चाहिँ कृषि विकास ब्याङ्कले के ग्रामीण क्षेत्रको विकासमा खेलेको भूमिका कस्तो छ विश्लेषण गर्नुहोस् भन्ने छ। अब यो विश्लेषणको पार्टलाई चाहिँ अन्तिममा हामीले निष्कर्षमा अलिकति फरक तरिकाले लेख्छौँ, राम्रै भूमिका खेलिरहेको छ भन्ने पार्टबाट लेख्नुपर्ने हुन्छ पोजिटिभ तरिकाले क्वेसन लेख्दा। अब यसमा कृषि विकास ब्याङ्कले, मैले ब्याकग्राउन्डमा गइनँ, सिधा सिधा कन्टेन्ट पोइन्टमा बस्छु म। अब यसमा तपाईँले के गर्नु होला भन्दा कृषि कर्जाको क्षेत्रलाई जोड दिई किसान क्रेडिट कार्ड, कृषि ऋणपत्र जस्ता कुरालाई चाहिँ के गरेको भन्दा जोड दिएको अवस्था देखिन्छ। त्यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि विपन्न वर्ग कर्जा प्रवाह, विपन्न वर्ग कर्जा प्रवाहलाई नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन बमोजिम विपन्न वर्ग कर्जा प्रवाह मार्फत चाहिँ के गरेको छ भन्दा ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई चाहिँ वित्तीय स्रोतको उपलब्धता सुनिश्चित गराएको भनेर भन्न सकिन्छ। त्यस पछाडि उद्यमशीलता प्रवर्धनका लागि चाहिँ के गर्ने भन्दाखेरि उद्यमशीलता प्रवर्धनका लागि महिला उद्यमशील कर्जा, युवा स्वरोजगार कर्जाहरूमा चाहिँ के गरेको छ, कर्जा लगानी गरेको अवस्था देखिन्छ। वित्तीय साक्षरता र वित्तीय पहुँच कायम गराउनका लागि चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको बिजनेस, ठुलो बिजनेस नभएका क्षेत्रहरूमा तथा ग्रामीण क्षेत्रहरूमा समेत शाखा विस्तारको रणनीतिलाई प्रभावकारी रूपमा लिएको देखिन्छ भनेर जानु पर्यो। अर्को चाहिँ ग्रामीण क्षेत्रको विकासका लागि चाहिँ के गरेको छ, संस्थागत सामाजिक उत्तरदायित्वका क्रियाकलाप मार्फत संस्थागत सामाजिक उत्तरदायित्वका क्रियाकलापहरू पनि सञ्चालन गरेको छ भनेर जानु पर्यो। अर्को चाहिँ परियोजना सञ्चालन र व्यवस्थापनका लागि आवश्यक सिप विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किसिमका सिप विकासमा चाहिँ के गरेको छ, योगदान दिएको छ भनेर जानु पर्यो। परियोजना सञ्चालन व्यवस्थापनका लागि आवश्यक आवश्यक सुझाव सल्लाहका कुराहरू प्रदान गरेको छ भनेर जान्नु पर्यो। अर्को चाहिँ कर्जा, कृषि कर्जालाई चाहिँ के गरेको छ भन्दाखेरि कृषि कर्जालाई विविधीकरण गरी ससाना कृषि कर्जा, माछा पालन कर्जा, तपाईँको चाहिँ पोल्ट्री कर्जा जस्ता ससाना कृषि कर्जाको विविधीकरणमा चाहिँ के गरेको छ, विविधीकरणमा जोड दिएको अवस्था छ भनेर जान्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँको के गर्ने भन्दा करेन्सी होल्ड बाई पब्लिकको मात्रा घटाउन वा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको विस्तार गरी तपाईँको चाहिँ छाया ब्याङ्किङ कारोबार, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्छ कपाली तमसुक, छाया ब्याङ्किङ कारोबार, मिटर ब्याज जस्ता कुराहरू, हुन्डी जस्ता कुराहरू, त्यस पछाडि गएर ढुकुटी जस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गरेको छ भनेर भन्नु पर्यो। तपाईँको चाहिँ अर्को चाहिँ के गरेको छ भन्दा लकर सुविधा जस्ता सुविधा मार्फत चाहिँ के गरेको छ भन्दा ग्रामीण क्षेत्रका बासिन्दाहरूको महत्त्वपूर्ण सम्पत्तिको सुरक्षा प्रवर्धनमा जोड दिएको छ भनेर भन्नु पर्यो। अर्थतन्त्र चलायमान हुनका लागि चाहिँ के गर्ने, ग्रामीण क्षेत्रमा समेत कर्जाको प्रवाह र निक्षेप सङ्कलन जस्ता विविध क्रियाकलापहरू सञ्चालन गरी कृषि विकास ब्याङ्कले ग्रामीण क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर लेख्नु पर्यो। यसरी निष्कर्ष लेख्नु होला। कर्जा, निक्षेप तथा विभिन्न किसिमका तपाईँको चाहिँ सेवा प्रदान गरी रेमिटेन्सका कुराहरू पनि लेख्न सक्यो। सबै शाखाहरू मार्फत अनिवार्य रेमिटेन्स गर्ने, वैदेशिक एजेन्सीहरूसँग चाहिँ रेमिटेन्स सम्बन्धी सम्झौता गरेर पनि के गरेको छ भन्दा रेमिटेन्सको प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाएको देखिन्छ भनेर यसरी विविध पार्टबाट ग्रामीण क्षेत्रलाई मात्रै, सहरी क्षेत्रलाई जोड नदिने, ग्रामीण क्षेत्रलाई मात्रै जोड दिएर यसमा जानु होला। यसरी जाँदाखेरि यसको कुरा पुग्छ। अब अर्को 7 नम्बर क्वेसन छ, ब्याङ्किङ क्षेत्रको विद्यमान
अवसर र चुनौतीहरूको अवसर र चुनौती ब्याङ्किङ क्षेत्रमा विद्यमान अवसर र चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने छ। अब वर्तमान भनेको छ वर्तमान समयमा तत्कालीन हाम्रा के छन्, अवसरहरू के छन् र तत्कालीन चुनौतीहरू, अपर्च्युनिटी एन्ड थ्रेटहरू हेर्नुपर्ने हुन्छ यसमा। अवसर र चुनौतीहरू, ब्याङ्किङ क्षेत्रको वर्तमान अवसर र चुनौतीलाई विश्लेषण गर्दा ब्याङ्किङ क्षेत्रको बाह्य वातावरणीय पक्षको अध्ययनद्वारा देखिने अवसर र चुनौतीहरूलाई चाहिँ उल्लेख गर्न सकिन्छ। बाह्य वातावरणीय पक्षको विश्लेषणद्वारा ब्याङ्किङ क्षेत्रका अवसर र चुनौतीहरूलाई विश्लेषण गरिन्छ, जुन देखाए बमोजिम छन् भनेर ब्याङ्किङ क्षेत्रका वर्तमान अवस्थाका अवसरहरू भनेर लेख्ने। यसमा 5 मार्क्समा अब 8-8वटा पोइन्ट लेख्दा हुन्छ। अब सक्यो भने 10-10 लेख्दा नि फरक परेन, यसरी जाने। अब ब्याङ्किङ क्षेत्रका वर्तमान अवसरहरू के छन् भन्ने पार्टमा जाँदाखेरि ब्याङ्किङ क्षेत्रका विद्यमान भनेको छ, विद्यमान भनेको वर्तमान है, विद्यमान अवस्थालाई चाहिँ विद्यमान अवसरहरूलाई चाहिँ के अरे चुनौतीहरूलाई, संस्थागत सुशासन सम्बन्धी चुनौती, संरचनागत चुनौती, तपाईँको चाहिँ संरचनागत चुनौती, त्यस पछाडि गएर तपाईँको चाहिँ संस्थागत सुशासन सम्बन्धी चुनौती, संरचनागत चुनौती, तत्कालीन चुनौती जस्ता विविध क्षेत्रमा चाहिँ वर्गीकरण गर्न सकिन्छ भन्ने पार्टबाट सानो लेख्नुहुन्छ पहिला। त्यस पछाडि त्यहाँभित्र लेख्ने, सुरुमा चाहिँ के लेख्ने भन्दा अहिले सबैभन्दा पहिलो चाहिँ के छ भन्दाखेरि तरलताको अवस्था अधिक भई चाहिँ के गर्ने, कर्जा प्रवाह गर्न प्रभावकारी रूपमा कर्जा प्रवाह गर्नु, तरलता अधिक भएको अवस्थामा तरलताको प्रभावकारी रूपमा व्यवस्थापन गर्नु चुनौती रहेको देखिन्छ पहिलोमा, त्यो लेख्ने। दोस्रोमा चाहिँ कोभिडको पेन्डामिकले अत्याधिक रूपमा चाहिँ बढ्दै गएको नन पर्फर्मिङ लोनलाई वाञ्छित सीमामा कायम राख्नु। कोभिड पश्चात चाहिँ दिएका विभिन्न सरकारले दिएका सहुलियतहरू, विभिन्न किसिमका वर्किङ क्यापिटल लोनहरू, पुनर्कर्जाहरू हटाइसकेको अवस्थामा अहिले एनपिएल बढ्दै गएको अवस्था छ। त्यसलाई चाहिँ के गर्नु भन्दा चुनौतीहरूतिर, अपर्च्युनिटीतिर मैले भनौँला, पहिला चुनौती सकौँ त्यस पछाडि अपर्च्युनिटी। मैले चुनौती सुरु गरिहालेँ, ठिकै छ पवित्रा बहिनी है, एकैछिनमा सुरु गरौँला मैले अवसरलाई। अब पहिला चुनौती सुरु गरेँ, त्यसलाई सकौँ है, चुनौतीहरूलाई सकिहालौँ त्यस पछाडि। अनि दोस्रोमा मैले के भने भन्दा एनपिएल, कोभिडको पेन्डामिकले बढ्दै गएको एनपिएललाई प्रभावकारी व्यवस्थापन गर्नु चुनौती छ भनेर भने। मर्जर र एक्विजिसनबाट प्राप्त रूपमा लाभ लिन सिनर्जी इफेक्टका कुराहरू, कस्ट तपाईँको तपाईँको चाहिँ के गर्ने, क्वालिटी कस्टको बढाउने कुराहरू, तपाईँको चाहिँ मर्जर र सिनर्जी इफेक्ट ल्याउने कुराहरू थियो, त्यसलाई पनि प्रभावकारी व्यवस्थापन गर्नु चुनौती छ। मर्जर एक्विजिसन पश्चात आएका विभेदीकरणहरूलाई चाहिँ के गर्ने, मानव संसाधन व्यवस्थापनका कुरालाई प्रभावकारी व्यवस्थापन गर्न चुनौती छ भनेर लेख्ने। एनएफआरएस, बासेल जस्ता अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड बमोजिमका चाहिँ मापदण्डहरू परिपालना गर्न चुनौती छ भनेर जाने। त्यस पछाडि गएर तपाईँको चाहिँ रिलेटेड पार्टी लेन्डिङ, तपाईँको चाहिँ इन्साइडर लेन्डिङ जस्ता संस्थागत सुशासन सम्बन्धी सुशासन हनन हुने अवस्थालाई चाहिँ के गर्नु, प्रभावकारी व्यवस्थापन गर्न चुनौती छ भनेर जाने। ब्याङ्किङ क्षेत्रलाई प्रभावकारी बनाउन ब्याङ्किङ सेवा आयोगको गठन गरी चाहिँ सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा आवश्यक पर्ने कर्मचारीलाई प्रतिस्पर्धी कर्मचारीको रूपमा प्रतिस्पर्धात्मक क्षमता कायम गर्नका लागि ब्याङ्किङ सेवा आयोगको गठन गर्न चुनौतीपूर्ण छ भनेर जाने। ब्याङ्क तथा वित्तीय संस्थामा रहेको 2 अङ्कको, अहिले चाहिँ लगभग 1 अङ्कमा झरिसक्यो, अब धेरैको 2 अङ्क पनि छ। ब्याङ्क तथा वित्तीय संस्थामा अधिक रहेको भनौँ न, ब्याङ्क तथा वित्तीय संस्थामा अधिक रहेको ब्याज दर, अधिक रहेको कर्जामा अधिक रहेको ब्याज दर वा अधिक रहेको बेस रेटलाई चाहिँ के गर्ने, एकल बिन्दुमा कायम गर्न वा चाहिँ घटाउन चुनौती छ भनेर जानु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ दीर्घकालीन अस्तित्वमा लैजानको लागि चाहिँ क्यापिटल इन्हेन्समेन्ट गर्ने कुरा, वित्तीय सबलीकरणतर्फ लैजाने कुरा, र ब्याङ्क तथा वित्तीय संस्थाका जनशक्तिहरूको प्रभावकारिता, तालिम तथा दक्षता अभिवृद्धि गर्ने कुरा चुनौती छ भनेर जानु पर्यो। यसरी तपाईँले विभिन्न चुनौतीहरूलाई चाहिँ के गर्नु होला, फरक पार्टबाट लेख्दै लेख्दै जानु होला। यहाँ अपर्च्युनिटी पहिला मैले छुटाएछु। अब अवसर के छन् त ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवसरहरू, विद्यमान अवसरहरू भन्ने पार्टबाट जानु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाको विद्यमान अवसर, वित्तीय साक्षरता 57.9% र वित्तीय पहुँच 67.8% पुगेको अवस्थामा थप क्षेत्रमा वित्तीय पहुँच र वित्तीय साक्षरता पुर्याउन नपुगिसकेको अवस्थामा अझै पनि त्यो पुर्याउन हामीलाई के छ भन्दाखेरि अवसरको रूपमा रहेको छ भनेर जानु पर्यो। टेक्नोलोजिकल थ्रेटमा चुनौतीमा लेख्न सकिन्छ आइटी रिलेटेडका कुरा, त्यसलाई पहिल्यै प्राथमिकतामा राख्नु होला है। मैले ठ्याक्कै बिर्सेँ त्यसलाई, आइटी रिलेटेडलाई पहिल्यै लेख्नु होला माथि, आइटी रिलेटेड कुराहरूलाई पहिल्यै माथि नै लेख्नु होला, आइटी रिलेटेड कुराहरूलाई माथि नै लेख्नु होला, चौथो पाँचौँतिर लेख्नु होला। सुरुमा चाहिँ तपाईँको यो तरलता व्यवस्थापनको कुरा लेख्नु होला। त्यस पछाडि गएर तपाईँको चाहिँ दोस्रोमा एनपिएल प्रभावकारी व्यवस्थापनको कुरा लेख्नु होला, एनपिएलको।
तेस्रोमा चाहिँ मर्जर र एक्विजिसनबाट पर्याप्त लाभ लिने कुराहरू यता चुनौतीतिरको कुरा गर्दैछु। त्यस पछाडि आइटीका कुरालाई अलि माथि नै लेख्नु होला है, त्यो अलि महत्त्वपूर्ण है, यो मैले त्यो छुटाएँ। अब यता म अवसरतिर गएँ। अवसरतिर कति भन्दाखेरि मैले वित्तीय साक्षरता 57.9 र चाहिँ तपाईँको चाहिँ वित्तीय पहुँच चाहिँ 67.8% रहेको अवस्थामा थप क्षेत्रमा वित्तीय साक्षरता र वित्तीय पहुँच पुर्याउन अवसर छ अझै ब्याङ्किङ क्षेत्रको भन्ने। ब्याङ्किङ क्षेत्र अझै पनि भर्जिन ल्यान्डको रूपमा रहेको अवस्थामा अझै विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरका ब्याङ्किङ प्रोडक्टहरू प्रवर्धन गरी ब्याङ्किङ क्षेत्रको ब्याङ्किङ बजार चाहिँ विस्तार गर्न अवसर छ भनेर भन्ने। ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहिर रहेको करेन्सी होल्ड बाई पब्लिकको मात्रालाई अझै ब्याङ्किङ क्षेत्रमा ल्याइ अझै के गर्ने भन्दाखेरि क्रेडिट क्रिएसनको अवस्था बढाउन अझै के छ भन्ने अवसर छ भन्ने। ब्याङ्किङ क्षेत्र अझै पनि परम्परागत ब्याङ्किङ प्रणालीमा अब भइराखेको अवस्थामा युनिभर्सल ब्याङ्किङ र तपाईँको चाहिँ कम्प्रिहेन्सिभ ब्याङ्किङ युनिभर्सल ब्याङ्किङ अवधारणातर्फ रूपान्तरण हुन सक्ने प्रशस्त सम्भावना छ। यो पनि ब्याङ्किङ क्षेत्रको के हो भन्दा अब अवसरको रूपमा लिन सक्यौँ यसलाई हामीले। ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क तथा वित्तीय संस्था मार्फत चाहिँ के गर्ने भन्दा गैर कोषमा आधारित कारोबारको रूपमा रहेका याल्सी ब्याङ्क ग्यारेन्टी जस्ता प्रोडक्टहरूलाई चाहिँ डेभलप गरी अझै पनि के गर्ने भन्दाखेरि विकास निर्माणका क्रियाकलापहरूलाई प्रवर्धन गर्दै ठुला लगानी योग्य लगानी योग्य क्षेत्रहरूमा चाहिँ के गर्न भन्दाखेरि लगानी गर्न अझै सम्भावना छ भनेर भन्ने। पूर्वाधार क्षेत्रमा लगानी गरेर चाहिँ के गर्ने भन्दाखेरि पूर्वाधार क्षेत्रमा लगानी गरी त्यसको दिगो प्रतिफल प्राप्त गर्ने पनि के छ हाम्रो लागि अवसर छ भनेर जाने। यसरी चाहिँ विभिन्न पार्टहरूबाट यसको अवसरतिर जाने। अर्को चाहिँ हाम्रो न्यून लागतमा ब्याङ्किङ क्षेत्रका लागि आवश्यक पर्ने कर्मचारीहरू पाइराखेको अवस्था पनि हाम्रो लागि चाहिँ के हो अवसर हो। न्यून लागतमा अन्तर्राष्ट्रिय बजारभन्दा कम मूल्यमा चाहिँ अहिले चाहिँ के पाइन्छ भन्दा नेपालको ब्याङ्किङ क्षेत्रको मानव जनशक्ति पाइन्छ। त्यो पनि हाम्रो लागि के हो भन्दा अवसरको अवस्था हो भनेर यसरी जाने। अब यसरी चाहिँ जानु होला। यसको भर्जिन ल्यान्ड भनेको अझै सम्पूर्ण काम भइसकेको छैन, ब्याङ्किङ क्षेत्रको अझै पनि बाँकी छ भनेर भनेको है। अझै पनि के छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रले सबै क्षेत्र ओगटेको छैन, ब्याङ्किङ क्षेत्रमा अझै पनि धेरै पार्टहरू बाँकी छ भन्ने कुरा हो। त्यसमा त्यति धेरै टेक्निकल कुरा होइन। त्यसमा ब्याङ्किङ क्षेत्रले अझै पूर्ण रूपमा गति लिन नसकेको अवस्था भनेर भन्न सकिन्छ। यसरी चाहिँ 6 नम्बरको क्वेसनलाई पनि 7 नम्बरको क्वेसन 7 नम्बरसम्म सकिसक्यौँ हामीले। 7 नम्बरसम्मको क्वेसन सक्यौँ। मैले सक्छु जस्तो लाग्छ, 10 बजेसम्म ट्याक्ल्याक्कै सकिन्छ जस्तो छ है। अर्को चाहिँ के छ भन्दाखेरि बजार शास्त्रमा 5P विश्लेषणले के कस्ता पक्षलाई जनाउँछ उल्लेख गर्नुहोस् भनेको छ। 4P भनेर पढ्नु भएको थियो। 4P 5P 7P जे भनेर आए पनि तपाईँले चाहिँ लेख्नुपर्ने अवस्था हुन्छ। बजारशास्त्र वा मार्केटिङ मिक्सका महत्त्वपूर्ण प्रोडक्ट वा बजारशास्त्र व्यवस्थापनमा आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा रहेका 5Pहरूलाई द्याए बमोजिम उल्लेख गर्न सकिन्छ। 5P विश्लेषणलाई द्याए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। अब यसका 5Pमा प्रोडक्ट, प्राइस, प्लेस, प्रमोसन र पिपुल भनेर 5वटा हुन्छन्। अब यसलाई चाहिँ एक्सप्लेन गर्ने। अब बजारशास्त्रमा चाहिँ तपाईँको प्रोडक्ट मुख्य चाहिँ के गर्ने भन्दा प्रोडक्टको रूपमा हामी पहिलो लिन्छौँ। प्रोडक्टलाई के गर्ने तपाईँको ग्राहकको माग तथा आवश्यकता बमोजिमका वस्तु तथा सेवा निर्माण, वस्तु तथा सेवाको विविधीकरण र वस्तु तथा सेवालाई प्रभावकारी बनाउने कार्य बजारशास्त्र व्यवस्थापनको बजारशास्त्रको महत्त्वपूर्ण बजारशास्त्र सम्मिश्रणको महत्त्वपूर्ण तत्त्व वा प्रोडक्टलाई महत्त्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ वस्तुलाई भनेर लेख्ने। अर्को प्राइस भन्छ। अब यसमा के गर्ने भन्दाखेरि कुनै पनि वस्तु तथा सेवा उपभोग गर्ने ग्राहकहरूलाई उनीहरूले चाहिँ क्रय योग्य चाहिँ वस्तु तथा सेवा निर्माण गर्ने, उनीहरूको चाहिँ भौतिक तथा आर्थिक पहुँच सुनिश्चितका लागि चाहिँ प्राइस उनीहरूले चाहिँ सक्षम खालको चाहिँ प्राइसको रणनीतिहरू अवलम्बन गरेर चाहिँ के गर्ने भन्दा वस्तु तथा सेवालाई बजारशास्त्रलाई प्रभावकारी बनाउन सकिन्छ भनेर जाने। अर्को प्रमोसनका कुरा छन्। प्रमोसनका कुरामा विभिन्न तरिकाले वस्तु तथा सेवाको उपभोग, त्यसबाट हुने बेनिफिटका कुरा, त्यसको उपभोगलाई प्रभावकारी बनाउने कुरा जस्ता कुरालाई चाहिँ के गर्ने भन्दाखेरि प्रमोसनका कुराबाट जाने। अब अर्को चाहिँ अर्कोमा के जाने भन्दा प्लेसका कुरा भनेको छ। यसमा प्लेसमा चाहिँ होम टु होमका कुरा हुन सक्छन्। कुनै निश्चित क्षेत्रलाई चाहिँ फोकस गरेर
प्रोडक्ट डेभलपमेन्टका कुरा हुन सक्छन्। तपाईँको चाहिँ के गर्ने भन्दाखेरि प्लेसलाई चाहिँ विविध तरिकाले वस्तु तथा सेवाको मार्केटिङ गर्नका लागि, विविधीकरण गर्नका लागि हामीले प्लेस वा स्थानको पनि के गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भनेर जाने। अर्को पिपुलको भन्ने वस्तु के अरे व्यक्तिका माग, चाहना र इच्छा बमोजिमका के हुन सक्छन्, विभिन्न किसिमका वस्तु तथा सेवा फरक हुन सक्छन्, विभिन्न किसिमको एक्सपेक्टेसन फरक हुनसक्छ। यसका लागि चाहिँ के गर्ने भन्दाखेरि उनीहरूको विविध पक्षको विश्लेषण गरेर ग्राहकको माग तथा चाहना बमोजिमका तपाईँको के गर्ने भन्दाखेरि तिनीहरूको बमोजिमका चाहिँ के गर्ने यो वस्तु तथा सेवा उत्पादन र वितरण प्रणालीलाई प्रभावकारी बनाउने भनेर चाहिँ यसै जाने। 5P विश्लेषण भनेपछि 7P भनेर पनि आउन सक्छ कहिलेकाहीँ। अब यसरी जानु होला यसको विषयमा। साथीहरूको त्यो के अरे माथिको मैले तरलताको कुरा गरिसकेँ। तरलताको कुरा फेरि लास्टमा रिभाइज गरौँला। तरलता सम्बन्धी क्वेसन आइराखेको पनि भएर त्यसको क्वेसनलाई चाहिँ फेरि म रिभाइज गरौँला पछाडि। त्यो क्वेसनलाई एकचोटि सर जाउँला। अब अर्को बजेट भनेको के हो भन्ने छ। यो बजेट भनेको पार्टमा म त्यति धेरै गइनँ, किनकि यो बजेट भन्ने पार्टलाई तपाईँले धेरै पटक हेरिसक्नु भएको छ। तथापि म सर अब अहिले जसरी भन्दा खासै टाइम नलाग्ला जस्तो लाग्यो। अब लेखाउँदै जाने भएर अलिक बढी टाइम लाग्छ। अब सर जाँदा खासै बढी टाइम लाग्दैन, त्यही भएर म सर र सबै भनेर जान्छु। हेर, बजेट तर्जुमाका सैद्धान्तिक अवधारणाहरू उल्लेख गर्नु भनेको छ। यो अघिल्लो वर्ष अफिसरमा आएको क्वेसन हो, इन्टरनलको अफिसरको इन्टरनलमा आएको क्वेसन हो है। बजेट तर्जुमाका सैद्धान्तिक अवधारणाहरू उल्लेख गर्नुहोस् भनेर आएको छ यो क्वेसन। बजेट भनेको के हो है भनेर ठ्याक्कै त्यसको आधा क्वेसन मैले क्यारी गरेको छु। 20 मार्क्स मध्ये 10 मार्क्सको क्वेसन क्यारी गरेको छु। अब यो बजेटको कुरा तपाईँलाई सबैलाई आउँछ। कुनै निश्चित समय अवधिको आय र व्ययको तथ्याङ्कीय विवरणको स्वरूपलाई चाहिँ हामी बजेट भन्छौँ भनेर चाहिँ सबैलाई थाहा छँदैछ। यो समष्टिगत आर्थिक विश्लेषणको एउटा संयन्त्र हो। समष्टिगत आर्थिक विश्लेषणको संयन्त्रको रूपमा हामीले केलाई लिन सक्छौँ भन्दा बजेटलाई लिन सक्छौँ। यो के हो भन्दाखेरि आवश्यकता परिपूर्ति गर्ने विकास आयोजनाको कार्यक्रम हो। विकास आयोजनाको प्याकेज हो। आवश्यकता पुरा गर्ने विकास आयोजनाको प्याकेज हो भन्छौँ। यो सरकारको नीति सामर्थ्य र खर्चको गुणस्तर नाप्ने कसी हो भनेर भन्न सक्छौँ। अर्को चाहिँ राज्यको सामाजिक आर्थिक र राजनीतिक दस्तावेज हो भनेर भन्न सक्छौँ। अर्को चाहिँ के भन्न सक्छौँ भन्दा समष्टिगत आर्थिक विश्लेषणको संयन्त्र हो भनेर भन्न सक्छौँ। यो चाहिँ के हो भन्दाखेरि यो सरकारको वित्तीय दर्पण, राज्यको वित्तीय दर्पण, मिरर अफ नेसनको रूपमा मिरर अफ नेसन हो भनेर भन्न सक्छौँ। नीति योजना, उद्देश्य र रणनीति, प्राथमिकता, क्रियाकलाप र साधनको परिचालनलाई प्रभावकारी बनाउने एउटा संयन्त्र हो भनेर भन्न सक्छौँ। यसरी चाहिँ विविध पार्टबाट तपाईँले बजेटको बारेमा एक्सप्लेन गर्न आइहाल्छ। यो बजेट भनेको सरकारी बजेट पनि छ एडिबिएलमा, त्यही भएर राखेको। अघि एकजना साथीले बजेटका कुरा, यो सरकारी बजेटको कुरा आयो, यो सिलेबसमा छैन भन्नुहुन्थ्यो। यो एडिबिएल आरबिबीको दुइटै मिक्स हो है, त्यही भएर राखेको यसको क्वेसन। यो माथि अफिसरलाई त आइ नै सकेको छ। अब यसको दोस्रो पार्टको क्वेसन कहाँबाट आएको भन्ने कुरा गर्दाखेरि दोस्रो पार्टको क्वेसन तपाईँको चाहिँ के छ भन्दाखेरि दोस्रो पार्टको क्वेसन यो निजामती सेक्टरबाटै अलिकति काटेको देखिन्छ। निजामती सेक्टरबाट कहाँबाट काट्यो भन्दाखेरि तपाईँको यो अर्थ मन्त्रालयको बजेट तर्जुमा दिग्दर्शन भन्ने छ, त्यहाँबाट क्वेसन आएको देखिन्छ। नेपाल सरकार अर्थ मन्त्रालयको बजेट तर्जुमा दिग्दर्शनमा छ यो कुरा, ठ्याक्कै एन्सर यसको। बजेट तर्जुमाका सैद्धान्तिक अवधारणा भनेको छ। सिद्धान्तहरू लेख्दा नि हुन्छ, तर त्यहाँ चाहिँ जस्ताको तस्तै लेखेको तर्जुमाको भनेको छ। तर्जुमालाई बजेट ओभरअल बजेटको होइन, तर्जुमाको सैद्धान्तिक अवधारणा भनेको छ नेपाल सरकार अर्थ मन्त्रालयको बजेट तर्जुमा दिग्दर्शनमा उल्लेख गरेको छ। त्यहाँबाट क्वेसन आएको देखिन्छ। अब त्यसलाई मैले सर र पोइन्ट वाइज भन्दै जान्छु। कति साथीहरूले नोट गर्ने साथीहरूले नोट गर्दा नै हुन्छ। यसमा के छ भन्दाखेरि उद्देश्यको क्रमबद्धताको सिद्धान्त भन्छ। उद्देश्यलाई हाम्रो चाहिँ तपाईँको प्राथमिकता सूची बनाइराखेको हुन्छ। त्यही भएर एनआरबीलाई पनि छ, यो एनआरबीमा पनि छ। यो उद्देश्यको क्रमबद्धता भन्छ। हाम्रो प्राथमिकता, बजेटका प्राथमिकता भनेर राखेको हुन्छ नि, त्यही हो भनेको। उद्देश्यमा चाहिँ क्रमबद्धता हुनु पर्यो भनेको छ। राजस्व अनुमान स्पष्ट हुनुपर्छ भन्छ, राजस्वको अनुमान भन्छ। वैज्ञानिक र कानुनी मान्यता भन्छ, वैज्ञानिक र कानुनी मान्यता। त्यस पछाडि गएर खर्चको प्रक्षेपण भन्छ, खर्चको प्रक्षेपणका कुरा गर्छ। त्यस पछाडि बजेटका विधिहरू के छन्, त्यो बजेटका विधिहरू पनि सैद्धान्तिक मार्गदर्शनको रूपमा रहन्छन् बजेट तर्जुमा गर्दा। लागत लाभको विश्लेषण भन्छ, लागत लाभ विश्लेषण पनि सैद्धान्तिक मार्गदर्शनको रूपमा रहन्छ। बजेटमा हुने परिवर्तनशीलता वा सङ्कटकालीन वा आकस्मिक अवस्थामा गरिने परिवर्तनलाई पनि हामीले सैद्धान्तिक मार्गदर्शनको रूपमा लिन सक्छौँ। बजेट तर्जुमा गर्ने मापदण्ड वा ढाँचा वा विधिहरूलाई पनि हामीले के लिन सक्छौँ भन्दा सैद्धान्तिक मार्गदर्शनका रूपमा लिन सक्छौँ। आम्दानी र खर्चको वर्गीकरणलाई पनि सैद्धान्तिक मार्गदर्शनका रूपमा लिन सक्छौँ। योजना, लक्ष्य र नीतिहरूलाई पनि, नीति, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पनि हामी के गर्न सक्छौँ भन्दा सैद्धान्तिक मार्गदर्शनका
रूपमा लिन सक्छौँ, बजेटको चक्रलाई पनि सैद्धान्तिक मार्गदर्शनका रूपमा लिन सक्छौँ, बजेट नियन्त्रणका कुरालाई पनि सैद्धान्तिक मार्गदर्शनका रूपमा लिन सक्छौँ, बजेटको अनुगमनलाई पनि हामी के गर्न सक्छौँ भन्दा सैद्धान्तिक मार्गदर्शनका रूपमा लिन सक्छौँ। यसरी सैद्धान्तिक मार्गदर्शनमा 10-12 वटा त्यहाँ पोइन्टहरू राखेको छ। कहाँ राखेको छ? नेपाल सरकार अर्थ मन्त्रालयले बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख गरे बमोजिम सैद्धान्तिक मार्गदर्शन, सैद्धान्तिक अवधारणा वा सैद्धान्तिक मार्गदर्शनहरूलाई देहाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने पाठबाट जानुहोला। नेपाल सरकार अर्थ मन्त्रालयको बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख भएको कुराको बारेमा छलफल गरेँ मैले। त्यहाँबाट क्वेसन आएको क्वेसन हो, यो नयाँ क्वेसन होइन, यो आएको क्वेसन हो। अब कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। यो क्वेसन चाहिँ आइसकेको क्वेसन हाम्रो सोलुसनमा पनि छ। यो मनोभावमा पछाडि सोलुसन राखेको थियो। मनोभाव भन्ने बुक कसैले ल्याउनु भएको छ भने त्यो मनोभाव भन्ने बुकमा बुकमा पछाडि सोलुसनमा पनि हामीले नै लेखेका थियौँ त्यो सोलुसन, त्यहाँ सोलुसनमा पनि राखेको छ। त्यहीँबाट त्यो इन्टरनलमा आएको क्वेसन भएर धेरैले ध्यान दिनुभएको छैन होला। क्वेसन चाहिँ आइसकेकै हो। अब उत्प्रेरणाको अपेक्षा सिद्धान्तलाई बेङ्था वित्तीय संस्थामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने पार्टबाट क्वेसन आएको छ। यो क्वेसन भन्दा पनि अहिले उत्प्रेरणाका सिद्धान्तहरूलाई कसरी बेङ्था वित्तीय संस्थामा अवलम्बन गर्न सकिन्छ वा गरिएको छ भनेर क्वेसन आउने गरेको छ हो। यसलाई चाहिँ ड्राइभ गर्नका लागि हो तपाईँको चाहिँ मास्लोको आवश्यकता श्रृङ्खला एक्सवाई थ्योरी र 2 फ्याक्टर थ्योरी आइसकेको छ। त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कमा गोल सेटिङ थ्योरी कि एक्सपेक्टेसन थ्योरी पनि आइसकेको छ हो। त्यसैलाई सम्बोधन गर्नलाई अब सबै थ्योरीलाई बेङ्था वित्तीय संस्थामा बुझ्नुपर्छ भनेर चाहिँ यो क्वेसन चाहिँ काटिएको हो। यसमा अरू धेरै टेक्निकल कुरा त्यस्तो केही छैन। सानो हामी अपेक्षा सिद्धान्तको बारेमा भन्छौँ। यसले अपेक्षा सिद्धान्तले लगाव भन्छ, इफोर्ट, कार्य सम्पादन, अपेक्षा र प्रतिफलको आपसी सम्बन्धको रूपमा चाहिँ के रहन्छ भन्दा तपाईँको चाहिँ लगावको, कार्य सम्पादनको, अपेक्षा र प्रतिफलको आपसी सम्बन्धको रूपमा अपेक्षा सिद्धान्त रहन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि जति व्यक्तिले चाहिँ मेहनत गर्छ, जति पर्फर्मेन्स हुन्छ, त्यो बमोजिमको के राख्छ भन्दाखेरि अपेक्षा राख्छ। मेहनत र कार्य सम्पादनले सकारात्मक अपेक्षा राख्छ। उच्च कार्य सम्पादनप्रति व्यक्तिको उच्च प्रतिफलको आशा रहेको हुन्छ भने तपाईँको चाहिँ नकारात्मक आउटकमले व्यक्तिलाई डिसेटिस्फ्याक्सनतर्फ लैजान्छ। नकारात्मक आउटकम छ भने, नकारात्मक आउटपुट छ भने व्यक्ति चाहिँ डिसेटिस्फ्याक्सनतर्फ जान्छ भन्ने कुरालाई चाहिँ के गर्छ भन्दा अपेक्षा सिद्धान्तले अवलम्बन गर्छ भन्ने पाटो सुरुमा बुझ्नुपर्ने हुन्छ। त्यो पाटोमा जाउँला, त्यो पाटोमा जानु होला। अब नर्मली त्यति लेख्दा हुन्छ, धेरै लेख्नु पर्दैन यसमा। अब हाम्रो दोस्रो पार्टको कुरामा जान्छौँ। ब्याङ्क तथा वित्तीय संस्थामा अपेक्षा सिद्धान्तलाई देहाए बमोजिम अवलम्बन गर्न सकिन्छ भनेर लेख्नु होला। अब यसमा चाहिँ के छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले गरेको योगदानका आधारमा उत्कृष्ट कर्मचारी सिफारिस र उत्कृष्ट कर्मचारी पुरस्कार प्रदान गर्नुपर्ने भनेर लेख्ने, गर्नु चाहिँ गरिरहेको छ। कसैले गरेको छैन, कसैले गरेको छ। समग्र ब्याङ्किङ क्षेत्रको भाव भएर यसलाई चाहिँ गर्नुपर्ने भन्ने उत्कृष्ट कर्मचारी सिफारिस र उत्कृष्ट कर्मचारी पुरस्कार। अब यसलाई मासिक, त्रैमासिक र वार्षिक रूपमा भनेर भन्नुभयो भने जनै राम्रो हो। मासिक, त्रैमासिक र वार्षिक रूपमा कर्मचारीले गरेको योगदान बमोजिम चाहिँ के गर्नुपर्ने, उनीहरूलाई उत्कृष्ट कर्मचारी पुरस्कार प्रदान गर्नुपर्ने। अर्को पिबिआई भन्छ, कार्य सम्पादन क्षमतामा, कार्य सम्पादनका आधारमा चाहिँ के गर्ने भन्दाखेरि भत्ता उपलब्ध गराउने गर्नुपर्ने। कार्य सम्पादनका आधारमा, कार्य सम्पादन प्रभावकारिताका आधारमा भत्ता उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने। योगदानका आधारमा चाहिँ के हुन्छ, व्यक्ति मोटिभेट हुन्छ सकारात्मक तपाईँको आउटपुट दिएको अवस्थामा भनेर भन्छ। अब चाहिँ के गर्ने भन्दा पर्सनल्ली डिपोजिट बढाएका आधारमा वा कर्जा चाहिँ एक्सपान्सन गरेका आधारमा कर्मचारीलाई के गर्ने भन्दा पुरस्कार प्रदान गर्नुपर्ने वा छुट्टै प्रमोसनल एक्टिभिटिजहरू चाहिँ के गर्नुपर्ने, एक्टिभिटिजहरू सम्पादन गर्नुपर्ने भन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रणालीका आधारमा चाहिँ के गर्ने, बढुवाका कुरा गर्नुपर्ने। जसले राम्रो काम गरेको छ त्यसलाई चाहिँ बढुवा गर्यो भने पोजिटिभ आउटकमले व्यक्ति उत्प्रेरित हुन्छ, उसको अपेक्षा पनि बढ्दै जान्छ भन्छ। अर्को चाहिँ के छ भन्दाखेरि सुन कर्जा लगानी गर्ने कर्मचारीहरूलाई के गर्ने भन्दा उनीहरूलाई चाहिँ त्यो प्रति पूर्ण रूपमा उनीहरू आफै जिम्मेवार हुन्छन्। त्यही भएर उनीहरूलाई के गर्ने, निश्चित प्रतिशत वा उनीहरूलाई प्रदान गर्ने तपाईँको इन्सेन्टिभको मात्रा बढाएर चाहिँ के गर्नुपर्ने भन्दाखेरि सुन कर्जा कार्य गर्ने कर्मचारीलाई प्रदान गर्ने इन्सेन्टिभको मात्रा पनि बढाउनु पर्ने भनेर भन्न सकिन्छ। उत्कृष्ट विभाग चाहिँ के गर्ने भन्दा पुरस्कार प्रदान गर्नुपर्ने भनेर भन्न सकिन्छ। उत्कृष्ट शाखा वा उत्कृष्ट तपाईँको चाहिँ के भन्ने विभाग पुरस्कार प्रदान गर्नुपर्ने भनेर भन्न सकिन्छ। प्रभावकारी कार्य सम्पादन गर्ने कर्मचारी, शाखा र शाखा प्रबन्धकको कार्य सम्पादनको अवस्थाबारे चाहिँ के गर्ने भन्दाखेरि अवस्थाबारे अन्य
अन्य शाखा कर्मचारी र विभागिक प्रमुखहरूलाई चाहिँ के गर्ने, जानकारी प्रदान गर्नुपर्ने भनेर भन्न सकिन्छ। यसरी के गर्न सकिन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा पनि तपाईँको चाहिँ अपेक्षा सिद्धान्त छ, जसले चाहिँ आशा र अपेक्षाले व्यक्तिको इफोर्टलाई बढाउँछ र जसले चाहिँ सकारात्मक र नकारात्मक आउटपुट दिन्छ। सकारात्मक आउटपुटले व्यक्तिलाई झन् उत्प्रेरित गराउँछ भने नकारात्मक आउटपुट इफोर्ट अनुसारको आउटपुट आएन भने व्यक्ति चाहिँ कार्य सम्पादन गर्न गर्न चाहिँ के हुन लालायित हुँदैन, उत्प्रेरित हुँदैन भन्ने अर्थ राख्दछ भनेर यसरी जानु होला। यो 10 नम्बर क्वेसनको एन्सरको विषयमा छलफल गरेँ मैले 10 नम्बर क्वेसनमा। अब 11 नम्बर क्वेसनमा जान्छु म। सर र गएको छु, अब लेख्ने साथीहरूलाई गाह्रो गाह्रै होला, नत्र चाहिँ सर र गइरहेको छु है म। अब 11 नम्बर क्वेसनमा के छ भन्दा कृषि विकास ब्याङ्क लिमिटेडको पुस मसान्तको वित्तीय प्रतिवेदन हेर्दा सिडी रेसियो यति छ, बेस रेट यति छ, कस्ट अफ फन्ड यति छ र एनपिएल यति छ, कर्मचारी खर्च पनि यति छ भनेको छ। 1 अर्ब 1 छ त्यहाँ, त्यसलाई इङ्ग्लिसमा 1 लेख्यो भने नेपालीमा एउटै हो है। भन्छ अब अनि अब चाहिँ के छ भने यस्तो अवस्थामा निष्क्रिय कर्जामा सुधार ल्याउन के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ, यसको विषयमा अजय सरले नि क्वेसन लेखाउनुहुन्छ। कसरी ठ्याक्कै क्वेसन चाहिँ म्याचिङ भएछ है। सरले लेखाउने क्वेसनबाट पनि अहिले लेखाउँछु भन्नुभएको, त्यहाँबाट पनि केही यसमा केही कुराहरू आउला। तथापि मैले अब 10 मार्क्ससम्म हुने गरी भनिहाल्छु, केही कुरा अलिकति टेक्निकल पार्टबाट गएर। निष्क्रिय कर्जामा अब सिधा सिधा क्वेसन के हो भन्दाखेरि यसमा माथि हेर्नु सिडी रेसियो 76.46 छ भनेको अब 90%सम्म लिन सकिन्छ। कर्जा लगानी गर्न सक्ने प्रशस्त सम्भावना छ। बेस रेट हेर्नुभयो भने करिबन दुई अङ्कको 10%को हाराहारीमा छ। बेस रेटलाई पनि घटाउनु पर्ने अवस्थामा छ भनेर जानु पर्यो। अब अर्को चाहिँ कस्ट अफ फन्ड भनेको तपाईँको सिआरआर एसएलआरको कुरा त घटाउनु बढाउन सक्दैनौँ हामी, तर चाहिँ के भन्छ भन्दा तपाईँको चाहिँ कस्ट अफ फन्ड र अपरेटिङ कस्टको अवस्था पनि बढी नै करिब 7.5%को अवस्थामा छ भनेर भन्छ। अर्को चाहिँ एनपिएलको अवस्था पनि बढिराखेको छ, कर्मचारी खर्चको अवस्था पनि बढिराखेको छ। यस्तो बेलामा फाइनेन्सियल कन्डिसन यो छ। यस्तो बेलामा ब्याङ्कको निष्क्रिय कर्जामा सुधार ल्याउने वा निष्क्रिय कर्जा अनुपात 3.02बाट घटाउनलाई के कस्ता रणनीतिहरू अवलम्बन गर्नु पर्ला भनेर एनपिएलको पाटोबाट मात्रै जान्छौँ हामी। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि दुईटा पाटोबाट जान सकिन्छ। एउटा खराब कर्जा असुलीलाई, खराब कर्जा नियमितलाई, खराब कर्जाको म्यानेजमेन्ट भनेर जाउँ। एउटा नयाँ कर्जा प्रवाह, नयाँ कर्जा प्रवाह गर्दा पनि एनपिएल सुधार हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि खराब कर्जालाई व्यवस्थापन गर्दा पनि एनपिएल सुधार हुन्छ। अब चाहिँ खराब कर्जा व्यवस्थापनको पार्टतिरबाट जाउँ। पहिला खराब कर्जा व्यवस्थापन कसरी गर्ने भन्ने बाटो जाउँ। खराब कर्जा असुलीका लागि चाहिँ विभिन्न क्रियाकलाप अगाडि बढाउने, असुलीका क्रियाकलापमा डिआरटीमा भन्छ, डिआरटीमा मुद्दा हाल्ने हुनसक्छ, डेप्ट रिकभरी ट्रिब्युनल भन्छ, ऋण असुली न्यायाधिकरणमा मुद्दा हाल्ने कुरा हुनसक्छ। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एनबिए बुकिङ गर्ने, नन ब्याङ्किङ एसेट्सको रूपमा बुकिङ गरेर प्रोभिजन खर्च गरेर त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँको यसलाई सल्टाइदिने कुरा पनि हुनसक्छ। निष्क्रिय कर्जालाई त्यस पछाडि गएर अल्पकालीन किसिमका कर्जा प्रदान गरेर उनीहरूलाई चाहिँ के गर्ने भन्दा थप कर्जा प्रदान गर्न सकिने अवस्था पनि हुनसक्छ। त्यस पछाडि गएर कर्जाको पुनर्संरचना र पुनर्तालीकरण गरेर तपाईँको के गर्न सकिन्छ, कर्जालाई चाहिँ गुड बनाउन सकिने अवस्था पनि हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि प्राविधिक कारणले वा व्यवस्थापकीय कारणले तपाईँको समस्या देखिएका कर्जाहरूमा प्राविधिक वा व्यवस्थापकीय सुझाव सल्लाह, प्राविधिक व्यवस्थापन गरेर पनि के गर्न सकिन्छ भन्दा परियोजनालाई नियमित गरी कर्जालाई चाहिँ नियमित गर्न सकिने अवस्था हुनसक्छ। अर्को चाहिँ ब्याङ्कमा के हुन्छ भन्दाखेरि पेनाल्टी इन्ट्रेस्ट पनि लाग्छ। पेनाल्टी इन्ट्रेस्ट पनि लाग्छ र इन्ट्रेस्ट पनि लाग्छ। पेनाल्टी इन्ट्रेस्टका लागि चाहिँ के गर्ने, छुट दिएर चाहिँ के गर्ने, कर्जाको सेटलमेन्ट गर्न लगाएर पनि के गर्न सकिन्छ भन्दाखेरि यो खराब कर्जालाई न्यूनीकरण गर्न सकिन्छ। पेनाल्टी इन्ट्रेस्ट र इन्ट्रेस्ट छुट दिएको अवस्थामा पनि खराब कर्जा न्यूनीकरण हुन सक्ने अवस्था हुन्छ। अर्को चाहिँ अब असुलीका लागि चाहिँ के गर्न सकिन्छ, ब्ल्याक लिस्टिङका कुरा वा कानुनी कारवाहीका कुरा अगाडि बढाएर पनि के गर्न सकिन्छ भन्दाखेरि खराब कर्जा व्यवस्थापन गर्न सकिन्छ भनेर पहिलो व्यवस्थापनकातिरबाट खराब कर्जाकातिरबाट गयौँ। अब चाहिँ अरू लोन बढायो भने यो अनुपात पनि घट्दै जान्छ, गुड लोन बढ्दै गएको अवस्थामा पनि घट्छ। अब गुड लोन कसरी बढाउने त भन्दाखेरि अब सिडी रेसियो हेर्नुभयो भने यहाँ क्वेसन अनुसार अहिले भएकै हो, त्यो मैले आज क्वेसन काट्दाखेरि हेरेको थिएँ। अब 76 तपाईँको 4-6% रहेको अवस्थामा अझै हामीले कति करिब 15%, 14.5% अझै लगानी गर्न सक्ने क्षमता छ भने चाहिँ के गर्ने, लगानी योग्य क्षेत्रको पहिचान गरी कर्जा लगानीलाई प्रभावकारी बनाउन सकिन्छ। कर्जा लगानीलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यति बेला होलसेल लेन्डिङमा पनि जोड दिन सकिन्छ। अब यति बेला चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दीर्घकालीन प्रकृतिका
आम्दानी चाहिँ क्रिएट हुने कर्जा लगानीलाई जोड दिने अवस्था पनि हुनसक्छ। अर्को चाहिँ के गर्ने, कर्जाका विभिन्न प्रोडक्टहरू, नयाँ प्रोडक्टहरूको विकास गरेर चाहिँ कर्जालाई के गर्न सकिन्छ, प्रभावकारी बनाएर पनि एनपिएलमा निष्क्रिय कर्जामा सुधार गर्न सकिन्छ भनेर यसरी लगानी, नयाँ कर्जा लगानी र पुरानो कर्जा असुलीका पार्टबाट गएर के गर्नु होला भन्दाखेरि यो 11 नम्बर क्वेसनको एन्सर लेख्नु होला। 11 नम्बर क्वेसनलाई यसरी दुईटा पार्टबाट सम्झिनु भयो भने मजासँग लेख्न सकिन्छ। अब क्वेसन नम्बर 12मा डस्ट डिजिज भन्नाले के बुझिन्छ, यसको वैकल्पिक आधार के हुन सक्छ भन्ने क्वेसन छ। यो धेरै पटक रिपिटेड क्वेसन हो, तर वैकल्पिक आधारको विषयमा थोरै मैले नयाँ कुरा ल्याएको छु, यसको बारेमा थोरै छलफल गरौँ। त्यस पछाडि तपाईँको केही क्वेसन छ भने त्यो च्याट बक्समा राखेका उता तपाईँको चाहिँ लाइभमा राखेका क्वेसनहरूको विषयमा छलफल गर्छु, अनि सकौँला, लगभग लगभग त्यसरी जाउँला। अब अन्तिम क्वेसनमा पुगेँ है म। अन्तिम, अब विप्रेषणलाई डस्ट डिजिजको रूपमा किन लिने गरिन्छ भनेको छ। अब यो चाहिँ तपाईँको नेदरल्यान्डबाट सुरु भएको एउटा कन्सेप्ट हो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि प्राकृतिक स्रोतको रूपमा रहेको पेट्रोलियम पदार्थमा त्यहाँको अर्थतन्त्र पूर्ण रूपमा निर्भर भयो र त्यसले चाहिँ त्यहाँको करेन्सीलाई पनि एप्रिसिएसन गर्यो। त्यति बेला चाहिँ करेन्सीको मूल्य पनि बढ्यो, समग्र अर्थतन्त्र पनि चलायमान भयो। तर त्यसको वैकल्पिक आधार नखोजिँदा दीर्घकालमा के भयो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको नराम्रो खालको प्रभाव परेको, अर्थतन्त्रको एउटै सेक्टरमा निर्भर हुँदाखेरि नराम्रो खालको चाहिँ प्रभाव परेको अवस्थालाई चाहिँ डस्ट डिजिजको रूपमा सन् 1977मा द इकोनोमिक्स भन्ने पत्रिकाले प्रकाशन गरिसके पछाडि चाहिँ यो अवधारणा आएको देखिन्छ। अब यो मैले यो लेख्नु पर्दैन तपाईँहरूलाई, यो भनेको मात्रै है। सन् 1977बाट चाहिँ द इकोनोमिक्स भन्ने पत्रिकाले चाहिँ यो अवधारणा उल्लेख गरिसके पछाडि यो अवधारणा आएको देखिन्छ। नेपालको अवस्थालाई पनि हेर्ने हो भने विदेशी विनिमय सञ्चितमा पूर्ण रूपमा चाहिँ के हुने भन्दाखेरि हामी चाहिँ विप्रेषणमा नै निर्भर हुने अवस्था देखिन्छ। निर्यात प्रवर्धन गर्ने भन्दा पनि के गर्ने भन्दाखेरि श्रममा आधारित इन्कमका आधारमा चाहिँ के गर्ने भन्दा विदेशी विनिमय सञ्चितको प्रभावकारिता, तपाईँको चाहिँ के गर्ने भन्दाखेरि रेमिटेन्सकै आधारमा चाहिँ समग्र अर्थतन्त्रको तरलतालाई मापन गर्ने र चाहिँ के गर्ने भन्दाखेरि अर्थतन्त्रलाई पूर्ण रूपमा रेमिटेन्स बनाई अन्य क्षेत्र पनि सशक्त रूपमा अगाडि नबढाइसकेको अवस्थामा दीर्घकालीन रूपमा चाहिँ के गर्ने, गन्तव्य देशको मुलुकमा परेका प्रभावले चाहिँ के हुन सक्छ, अर्थतन्त्र चाहिँ विप्रेषणका कारणले डस्ट डिजिजको अवस्थामा जान सक्छ। विप्रेषणमा करिब चाहिँ तपाईँको चाहिँ 1/4 भाग चाहिँ के छ, अर्थतन्त्रको भाग विप्रेषणले धाइन राखेको अवस्थालाई तपाईँको चाहिँ के भन्छ, विप्रेषणमा परेको नकारात्मक प्रभावले चाहिँ ठुलो अर्थतन्त्रमा ठुलो चाहिँ क्षति ल्याउन सक्छ, ठुलो खालको चाहिँ के गर्न सक्छ भन्दा प्रभाव पार्न सक्छ, जसलाई चाहिँ हामी के भन्छौँ, विप्रेषणलाई। त्यही भएर चाहिँ हामी यसलाई डस्ट डिजिजको रूपमा लिन सक्छौँ भन्ने पार्टबाट जानु पर्यो पहिलो। अब यसको वैकल्पिक आधारहरू के हुन सक्छ भन्ने कुरा छ। वैकल्पिक आधारको रूपमा भनेको नेपालको पहिलो भनेको कृषि क्षेत्रलाई चाहिँ जोड दिएर के गर्नु पर्यो भन्दा कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्नु पर्यो र कृषिलाई चाहिँ आधुनिकीकरण, यान्त्रिकीकरण र वैज्ञानिकीकरण गर्नु पर्यो। उत्पादनमूलक क्षेत्रमा चाहिँ जोड दिनु पर्यो र आत्मनिर्भर अर्थतन्त्र विकासका लागि जोड दिनु पर्यो। तपाईँको चाहिँ निर्यातमूलक उद्योगलाई चाहिँ प्रवर्धन गर्नु पर्यो, उत्पादनशील उद्योगलाई प्रवर्धन गर्नु पर्यो, निर्यातमूलक उद्योगलाई प्रवर्धन गर्नु पर्यो, पर्यटनका क्षेत्रमा जोड दिनु पर्यो, जलविद्युत जस्ता क्षेत्र, आम्दानी हुने क्षेत्रलाई चाहिँ, निर्यात हुने क्षेत्रलाई जोड दिनु पर्यो। त्यस पछाडि गएर पानी, अन्तर्राष्ट्रिय रूपमा अधिक रूपमा रहेको हिमालयका पानी जस्ता अहिले तपाईँको बजेटले पनि ल्याएको छ, हिमालयको पानी नामको चाहिँ ब्रान्डिङ गरेर विदेशमा भित्राउने भनेको छ। निर्यातमूलक क्षेत्रको पहिचान, प्रतिस्पर्धात्मक र तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरेर चाहिँ के गर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्न सक्नु पर्यो। यसरी चाहिँ के गर्ने भन्दाखेरि यसरी अल्पकालीन रूपमा विप्रेषणलाई एउटा अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा लिए पनि दीर्घकालमा यसको प्रभावकारी विकल्प खोज्न जरुरी छ, यसको प्रभावकारी व्यवस्थापन गर्न जरुरी छ भन्ने पार्टबाट जानु होला। यसरी चाहिँ जानु होला। यसको विकल्प दिँदाखेरि अर्थतन्त्रका अन्य सेक्टरहरूलाई बलियो बनाउनुपर्छ भनेर पर्ने हो। यसमा खानी, पर्यटन, जलविद्युतका कुरा, तपाईँको चाहिँ उत्पादनमूलक उद्योगका कुरा, निर्यातमूलक उद्योगका कुरा, अर्थतन्त्र चाहिँ आत्मनिर्भर बन्ने कुरा, कृषि क्षेत्रको प्रभावकारी व्यवस्थापनका कुरा, पूर्वाधार क्षेत्रमा चाहिँ लगानीका कुरालाई जोड दिने, पूर्वाधार क्षेत्रमा लगानीका कुरा, विभिन्न किसिमका क्यापिटल क्रिएसनका कुराहरूलाई जोड दिएर औद्योगिकरणका कुरालाई जोड दिनु पर्यो, औद्योगिकरण, साना तथा मझौला उद्योगका कुरालाई जोड दिनु पर्यो। यसरी